नमस्कार नमस्कार सर नमस्कार नमस्कार निरज सर नमस्कार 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 एउटा म रिक्वेस्ट गरौँ है एउटा चिज हामी यो भनौँ न तपाईँ हामी एउटा छलफल गर्न लागेको हो होइन यो मिडिया चाहिँ बसेर लाइभ गर्ने काम चाहिँ यो चाहिँ नगरौँ भन्ने चाहिँ मेरो अनुरोध त्यसो भए हाम्रो पनि पहिलो रिक्वेस्ट छ हाम्रो साथीहरूलाई भित्र आउन मिडियालाई राखेर चाहिँ किन गर्नु भने किन यसमा हाम्रो कुन चाहिँ हाम्रो व्यक्तिगत मागहरू छैन साथीहरूलाई बाहिर किन बसाउनु भएको छ सर किन बसाउनु भएको छ बाहिर हजुरले पहिला भित्र ल्याउनु पर्यो साथीहरूलाई यो भनेको लगानीकर्ताहरूको लागि बनाइएको सुन्नु न दिपेन्द्रजी हजुर त्यसमा हाम्रो विमति छैन अनि ल्याउनु पर्यो नि सर राङ्गरमा बस्छन् रोडमा बस्छन् हामी होइन सर के कुरामा भन्नेतिर हाम्रो कुरै यही हो पहिला हाम्रो साथीहरूलाई भित्र ल्याउनु पर्यो अनि मात्र कुरा हुन्छ अरू केही कुरा हुँदैन त्यो किसिमको कुरा किन लगानीकर्ताहरूलाई भित्र ल्याउन दिनुहुन्न लगानीकर्ताहरूलाई सेवनमा आउन दिनुहुन्न तपाईँ नेतृत्व गरेर आउनु भएको मैले सोधिरहेको छु तपाईँलाई होइन मैले तपाईँलाई सोधिरहेको छु मैले तपाईँलाई सोधिरहेको छु भित्र आउन दिनुहुन्छ कि दिनुहुन्न लगानीकर्ताहरूलाई सेवन भित्र आउन नपाउने लगानीकर्ताहरू आउने पनि भनेको एउटा टाइम लिएर आउनुपर्ने हुन्छ टाइम लिएर आएको तपाईँले टाइम दिनु भएको छ 3:30 बजे टाइम दिनु भएको छ तपाईँले मैले 3:30 बजे के भने बन्दीसँग मेरो कुरा भएको छ अनि बन्दी मैले के भनेको छु बन्दीलाई सोध्नुस् मैले के भने हामी यो कुरा सुन्नुस् तर तपाईको दिल हामी नै गर्ने सुन्नुस् दिल हामी नै गर्ने हो बरु 5 जना बाहिर गरिदिन्छौँ तर तपाईहरुले त्यो साथीहरुलाई बाहिर भित्र बसाउनु पर्यो हामी राङ्गरमा बसाउनु पर्यो हजुर इस्युमा छलफल गरौँ अनि इस्यु यही हो हजुर लगानीकर्तालाई भित्र आउन दिने कि नदिने लगानीकर्ता त्यो सबैजना तपाईँले हैन यहाँ हैन तपाईको राङ्गरमा आउन दिने कि नदिने अहिले हुन सक्दैन त्यो दिन नदिन सेवनले नदिने थियो हैन अरु बेला आउन सक्दैन हैन तपाईले अरु बेला किन यो बेला के भयो उहाँहरुले के गर्नु भएको छ बदमाशी उहाँहरुले के गर्नु भएको छ कुरो गर्न हैन हामी त यहाँ कम्पाउन्डमा आउन दिनु पर्यो हजुर लगानीकर्ता आडम्बर चाहिँ केको लागि उहाँले धाराबाजी गर्ने हैन केही हैन चुप लाएर बस्ने हो आफू लगाएर बस्नु सक्दैन यस्तो आडम्बर हैन हाम्रो वार्ता सुरु नै हुन्न जबसम्म लगानीकर्ताहरूलाई यहाँ भित्र ल्याइने छैन हामी किन बस्नु त भने ठिकै छ निरज गिरीले लगानीकर्ताहरूलाई सेवनमा आउन दिएन यो सोच्नु होला यो कुरा तपाईलाई पहिले बताइरहेको छु निरज गिरीले लगानीकर्ताहरूलाई सेवनमा आउन दिइरहेको छ सेवा भने निरज गिरी मात्र हैन तपाईले रोक्नु भएको छ तपाईले रोक्नु भएको छ तपाईले रोक्दै हुनुहुन्छ हिजोको दिनमा उहाँ हुनुहुन्थ्यो सबैजना भित्र आएको साथी अब आज तपाईँ हुनुहुन्छ तपाईलाई आउन दिइरहेको अनि हजुरले 10 जना बनाएको चाहिँ अर्थ के भयो त सर हैन मैले के भने तपाईहरुको समस्याहरु जुन राख्नु भएको छ त्यसमा समस्या सबैका छन् समस्या सबैका छन् एक मिनेट सर म तपाईसँग कुरा गरिरहेको छु एकचोटि कन्ट्याक्टमा छ हैन र के हो भन्ने कुरो मैले भने छु हाम्रो अवस्था पनि तपाईहरुले बुझ्नु भएको छ यहाँ पनि अवस्था प्राङ्गणमा आउनु पर्यो हजुर लगानीकर्ताहरू आउन दिनुपर्छ तपाईले त मिडियाले राख्न दिने न त तपाईँ लगानीकर्तालाई भित्र तपाईले पुलिस जमाबार किन यसो गर्नु हामी त केही नगर पनि आउन नदिने त्यस्तो पनि हुन्छ सेवन के को लागि बनाइएको छ मलाई बुझाउनु सक्दैन ठुलो स्वर नगर्नु दिदैन मेरो यस्तै हो स्वर ठुलो स्वर मेरो स्वर यस्तै हो हाम्रो आफ्नो मेरो स्वर यस्तै हो मेरो स्वर यस्तै हो समस्या के छ एक्सपिरियन्स हामी दिन्छौँ यही समस्याको हाम्रो एक्सपिरियन्स हो तपाईलाई त्यसैले कुरा गरौँ हैन ती लगानीकर्ताहरू सबै आज ती लगानीकर्ताहरूको प्रतिनिधित्व तपाईले गर्नु हिजो पनि आज के गरे उनीहरूले के गरेछन् हिजो के गरेछन् उनीहरूले के गरेन भन्दा पनि हाम्रो इस्यु के हो त्यसमा छलफल गरौँ इस्युमा छलफल गर्छौँ पहिला कम्पाउन्ड रोडमा बसाएर हुन्छ लगानीकर्ताहरूलाई रोडमा बसाएर हुन्छ सडक जाम गरेर हुन्छ निरज सर अहिले यत्रो हाम्रो लगानीकर्ताको नेतृत्व गरेर हामी यो ठाउँमा आउँदा हाम्रो लगानीकर्तालाई गेट बाहिर भित्र राख्नु तर हाम्रो यत्र पुलिस संसद के पनि होइन हामी नम्र भएर बस्छौँ यहाँ उहाँहरू आएर यति केही गर्छन् भने हामी 10 जना चाहिँ हामी जेल जान तयार छौँ यदि कुनै लगानीकर्ताले केही पनि बदमासी गर्छ भने हामी जेल जान तयार छौँ हामी 10 जना जति यो हामी चाहिँ भनौँ इस्युमा जानु होइन इस्युमा जान्नौ सर हामी इस्युमा जान्नौ यो पहिलो माग यही हो निरज सर पहिलो माग यही हो हाम्रो पहिलो माग यही हो होइन रोजी मैले तपाईँलाई भनेको छु यो संस्था भने म एक्लो होइन मभन्दा माथिल्लो निकायहरूबाट पनि को छ माथिल्लो निकाय को छ मिडियाबाट साथीहरू निरज गिरी सरले मिडियालाई पनि भित्र नलाउने लगानीकर्ताहरूलाई पनि हामी भित्र बस्न दिनु भन्ने कुरा गर्नु भएको छ हामीले लगानीकर्ताहरूलाई बरु मूल ढोका लगाइदिनुहोस् भनेर भनिरहेको छौँ यो जो घरको ढोका छ लगाइदिनु कम्पाउन्डमा आउन दिनु पर्यो कम्पाउन्ड आउँदैमा केही बिग्रिदैन नि सर रोडमा उभिनु भएको छ रोडमै उभिदिनुहोस् भन्ने किसिमको एउटा प्रस्ताव दिनु भएको छ त्यो चाहिँ हामी मान्दैनौँ
सर ती लगानी हामी यो चाहिँ ढोका लगाएर चाहिँ गराउँदा सर ती लगानीकर्ताहरू त्यहाँ हामी 10 जना त्यसपछि हामी बसेर छलफल नगर्ने हो भने हामीले सर तपाईँ एउटा पोस्टमा बसेर कुरा नगरौँ भन्ने यो सुन्दैन रहेछ सुन्दैन सर यो भन्ने हजुर लगानीकर्ता रोडमा बसेका छन् हामी चाहिँ यहाँ बसेर कुरा गर्ने कुर्सीमा उनीहरूलाई कम्तीमा कम्पाउन्डमा बस्नु दिनु सर हजुर गेटमा जोड्नु त त्यही त तपाईँ पनि बाहिर हामी गर्छौँ वार्ता तपाईँ पनि सर एक करोड आडम्बर नदेखाउँ न सर मेरो कुरा सुन्नु न हजुर भन्नुहोस् भने हाम्रो इस्यु अहिले तपाईँहरूको छ त्यसमा बसेर कुरा गरौँ हैन त्यसलाई चाहिँ कसरी एमिकेबली सल्युसनतिर लिएर जाउँ हैन त्यसरी सबैजना बसेर वार्ता हुने भन्दा पनि भनौँ तपाईँहरू रिप्रेजेन्ट गरेर आउनु भएको छ नेतृत्वमा हुनुहुन्छ जस्तै मैले रोहनजीको अस्ति पनि उ गर्न मैले देखिरहेको थिएँ होइन उहाँले बोलिरहनु भएको थियो हाम्रो कथा देखाएको छ भनेर मैले हेर्दा अन्त रोहनजीसँग म कन्सटेन्टली टचमा छु होइन त्यसैले हामी भनौँ न कुरा गरेर हामीलाई चाहिँ भनौँ न यो समस्या समाधान गर्नेतिर पो जानु पऱ्यो हामी होइन कसरी हुन्छ समस्या समाधान गर्ने हजुरसँग यो माग पत्र पहिलेदेखि छ तपाईँहरू गरिहाल्नुहुन्थ्यो नि गर्ने विचारै छैन गर्नु नै हामीले के गर्नु पर्ने यहाँ यसरी आन्दोलन गर्नु पर्ने हामी लगानीकर्ताहरूले यसरी आन्दोलन गर्नु पर्ने तपाईँहरूले कामै गर्नु भएको छैन अलिकति मनमा दुख्दैन सर यत्रो लगानी गर्दा मान्छे आउँदाखेरि सर हामीले के भनेको हामीले भित्र बस्नु भनेर भनेको छैनौँ बाहिर कम्पाउन्डमा त बस्नु दिनु पर्यो मेन गेटबाट यहाँ राख्नलाई तपाईँहरूलाई के अप्ठ्यारो भएको छ मेरो नाम निरज भट्ट त्यही त होइन अहिले भनौँ न हामी यो भनौँ न हामी कुरा गर्ने भनेको त इस्युजमा के गर्ने यो बाहिर भित्र भन्ने भन्दा पनि हामी एउटा एमिकेबल सल्युसन कसरी जाने चाहिँ कुरा गर्ने सर एउटा सेबोनले आफ्नो लगानीकर्ताहरूलाई बाहिर बसाएर कुनै देशमा कुरा हुन्न यो देशमा पनि हुँदैन हामी चाहिँ बरु कुरा गर्दैनौँ यसरी लगानीकर्ता यसरी आन्दोलन गरेको मैले देखाएको छैन ठिकै छ यो काम गरेको भए हामीले यसरी गर्नु पर्दैन थियो अरू देशमा यस्ता संस्था छैनन् काम नगर्ने संस्था त्यही भएर आन्दोलन गर्ने वातावरण के बनाएर हामी नेपालमा लाउँदैन सर्वप्रथम त भनौँ न म तपाईँहरूलाई चाहिँ बोर्डमा स्वागत गर्न चाहन्छु होइन भनौँ न अब हामी तपाईँहरूको अप्ठ्यारोको सम्बन्धमा राख्नुभएको छ त्यसमा चाहिँ हामी छलफल गरौँ के गर्न सकिन्छ र एउटा कुरा यहाँहरूले पनि बुझ्नुभएको जस्तो लाग्छ हामी हाम्रो भनौँ न एउटा अलि अर्कै अवस्थामा छौँ होइन हाम्रो अहिले हाम्रो संस्थागत रूपमा हेर्ने हो भने होइन संस्थामा चाहिँ अध्यक्षज्यू निलम्बनको अवस्थामा हुनुहुन्छ र भनौँ न मलाई चाहिँ नि दैनिक प्रशासन चलाउनु भनेको छ तर दैनिक प्रशासनमा अब डिफाइनहरू हुन बाँकी छ भनौँ न होइन दैनिक प्रशासन भनेको के हो भन्ने कुराहरू तपाईँहरूले हाम्रो ऐनमा पनि अध्ययन गर्नुभयो भने ऐनका केही कुराहरूमा अझ स्पष्टताहरू आवश्यकता चाहिँ अहिले महसुस भएको छ हामीलाई पनि होइन त्यसैले यो अवस्थामा चाहिँ हामी बसेर भनौँ न हामी भनौँ न यहाँ सबै हामी सेभनको सिनियर्सहरू हामी सबै छौँ सेभन भनेको एक्लो होइन एउटा इन्स्टिट्युसन हो होइन त्यसले गर्दाखेरि चाहिँ त्यो रूपमा चाहिँ हामी अगाडि बढौँ र यसलाई चाहिँ भनौँ न कसरी चाहिँ भनौँ न हाम्रो आफ्नो तर्फबाट के कस्तो पहल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी कुरा गरौँ र यति भन्दै म चाहिँ भनौँ न अब रोहनजीबाटै अब सुरु गर्नु सरलाई चाहिँ सबैभन्दा पहिला अब हामी यो विरोध गर्दै गर्दा नाराबाजी सरको चाहिँ अब जिन्दाबाद मुर्दाबाद भन्दै गर्दा पनि सर एउटा चाहिँ यो हाम्रो सेभनको कृपया फोन चाहिँ साइलेन्ट ए सरकै छ सरी ठिक छ यो जिन्दाबाद मुर्दाबाद एकापासको चाहिँ डिस्कसनहरू हुँदै गर्दा पनि सर चाहिँ यो अहिलेको सङ्क्रमणकालीन अवस्थामा यो अप्ठ्यारो अवस्थामा सरले धितोपत्र बोर्डको नेतृत्व जुन पाउनु भएको छ भलै त्यसमा के कुराहरू होला नि त्यो सबै कुराहरू सरलाई विशेष हामीलाई धेरै कुरा थाहा छैन सरलाई चाहिँ शुभकामना बधाई मैले पहिले पनि भनिसकेको छु र सरलाई चाहिँ काम गर्ने खालको शुभकामना सरलाई यो पदमा हुनुभयो र यसमा तलब कति बढ्छ यसमा भत्ता सरले कति पाउँछ यसको लागि र पोस्टको लागि शुभकामना दिएको होइन जुन जिम्मेवारी पाउनु भएको छ र बजार अहिले अप्ठ्यारो अवस्थामा छ यस्तो अवस्थामा सरले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि सरलाई चाहिँ एउटा बजारलाई रेस्क्यु गर्ने बजारलाई तपाईँको रेस्क्यु मिन्स चाहिँ यसलाई बढाउने यसलाई इन्डेक्सको कुरा मात्रै हुँदैन यसको सुधारका कुराहरू चाहिँ धेरै पाटाहरू छन् धेरै समस्याहरू छ त्यो सरलाई हामीले धेरै कुरा भन्नु पर्दैन अब सरलाई अब त्यसलाई चाहिँ कति सरले सिरियस लिनु भएको छैन त्यो आफ्नो ठाउँमा छ तर जानकारी हामीभन्दा बढी जानकारी हरेक इस्युको बारेमा सरलाई पनि छ भन्ने कुरा हाम्रो बुझाइ हो त्यो है सरको आफ्नो ठाउँमा छ र सरसँग लाई नै भेट्ने गरी हामी जुन अहिले योभन्दा अगाडि 18 बजे हामीले ज्ञापन पत्र मेरो संयोजकतामा हामी 4 जना साथी हामी आएको थियौँ त्यति बेला हाम्रो सरसँग भेट भयो सर हुनुहुन्न थियो सरसँग फोनमा मात्रै कुरा भयो सरले नै अब हामी त नभेट्ने सरलाई नभेट्ने भनेको होइन उहाँहरूलाई बुझाएर जाँदा पनि हुन्छ हामी उस्तै हो भनेपछि हामीले हुन त हामीलाई कार्यालय बुझाउने कुरा त्यो
त्यो त ठुलो आपत्ति होइन। सरसँग केही भेटघाट छलफल पनि गरेर जाने भन्ने सोच्यो, छलफल हुन सकेन र सरहरूसँग एकछिन एउटा सौहार्दपूर्ण तरिकाले छलफल चल्यो र ज्ञापन पत्रहरू हामीले बुझायौँ र हाम्रो कुराहरू राखेर गयौँ। र दुःखको कुरा चाहिँ के भने हिजो हामी आउँदै गर्दाखेरि एउटा चाहिँ हामीलाई पनि आफैलाई दुःख लाग्यो, त्यो ज्ञापन पत्र चाहिँ धेरै सरहरूले चाहिँ स्टडी पनि गर्नु भएको रहेछ, सरलाई पनि त्यो कतिवटा बुझा छ के छ भन्ने कुरा सरलाई पनि थाहा छ कि छैन होइन। त्यो चिज भइरहँदाखेरि चाहिँ हामीलाई अलिकति दुःख लाग्यो, किनभने हामीले यो कसैको व्यक्तिगत इस्युको कुरा थिएन होला। हामी सरलाई यही चिज हुन्छ भनेर हामी त 4 जना मात्रै आएको थियौँ नि त होइन। हिजो 150 जना आयो, आज 300 जना, आज पनि 200-300 जना 400 जना भएर कति हामीले एक्ज्याक्ट काउन्ट पनि दिएको छ, हामी त्यो सङ्ख्यामा छौँ। अब भएन भने फेरि भोलि यसको डबल 1:2 होइन 2 भएर आउला। यो त एउटा विधि भएन नि त, हाम्रो त इच्छा नै होइन नि त। हामी हजुरहरूलाई रिमाइन्ड गराउन, हजुरहरूले गर्नुपर्ने त्यो भनेको माग होइन, यो 18 बुँदे भन्छ, यो माग होइन हाम्रो। यो सरहरूले गर्नुपर्ने कामहरू हामीले देखेको हाम्रो नजरमा होइन। कतिपय कुराहरू लजिकल छ छैन त्यो कुरा डिस्कसन गरेर हामीलाई बुझाइदिनु भयो हुन्छ। यो चिज चाहिँ लजिकल छैन है साथीहरू, तपाईँहरूको बुझाइमा यो यस्तो यस्तो खासमा यस्तो भन्नुभयो त्यो कुरा नै हामी बुझ्न तयार छौँ लजिकल छैन भने। तर लजिकल छन् भने त्यो कुरा हामीले सरहरूलाई रिमाइन्ड मात्रै गराएको, हाम्रो माग होइन। सरले यसरी बुझिदिनु पऱ्यो, सरले भन्नुभयो तपाईँहरूको मागहरू के हाम्रो माग होइन। यो बजारमा यो पुँजी बजारलाई यो विदेशतिर त कस्तो हुन्छ भने हिजो दिपेन दाइले भन्दै थियो हामीले यो काम गरिसक्यौँ, अब हामीले गर्न केही छुट्या छ कि के छ भने फिडब्याक दियो भनेर भन्ने हुन्छ क्या त्यहाँको निकायहरू चाहिँ कि। हाम्रो निकायहरू कहिले त्यस्तो बन्ने, हामीले त्यस्तो काम कहिले गर्ने होइन होला। अब सर भर्खर नेतृत्वमा आउनु भएको थियो, भन्दा अगाडि नेतृत्व अरूहरूले गर्नुभएको थियो। अब मुख्य भूमिका त नेतृत्वकै हुन्छ होइन। त्यसमा सरको पनि अलिकति अब त्यसमा नि किनभने नेतृत्व गर्दै गर्दा त्यसमा कान फुक्ने, त्यसमा तपाईँको चाहिँ दस्तावेज बनाउन सहयोग गर्ने, त्यसलाई चाहिँ तरिका मिलाउने, अब के गर्नुपर्छ के गर्नुहुन्न भन्ने त टिम हुन्छ, त्यो हामी पनि बुझ्न सक्छौँ होइन। अब त्यसमा पनि सरको पनि भूमिका के कति थियो प्लस माइनस त्यो हामीले अब बुझ्ने कुरा पनि भएन, धेरै कुरा जानकारी पनि छैन, अन्दाज लगाउने कुरा मात्रै भयो होइन। त्यस कारणले हाम्रो एक्सपेक्टेसन अस्ति सरलाई मैले भनेको थिएँ, हामी तपाईँलाई फुलमाला लगाएर रथयात्रा गर्न चाहन्छौँ। हाम्रो चाहिँ 7को नेतृत्वलाई हामी जय जयकार गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ, हामी सहकार्य गर्न चाहन्छौँ। हामी सरलाई चाहिँ विरोध गर्न भनेर आएको पनि होइन, अहिले विरोध गर्न भनेर आएको पनि थिएन, तर विरोध गर्नु पर्यो। अब सरले पनि चाहिँ अब यो नि माइन्ड गेम जस्तो हो कि सरले म भित्र छिर्न दिन्न भनेछु, म दिन्न भन्ने टाइपले सरले वर्कआउट गर्न थाल्नुभयो। हामीले पनि धेरैतिर फोन घुमाएर अथवा हामी आफ्नै चाहिँ एउटा चाहिँ हामी बरु रातैभरि यहाँ बस्दै हामी भित्र छिरेर जान्छौँ भने यो माइन्ड गेम जस्तो हो कि। अब कतिपय कुरा यस्ता साना कुरामा चाहिँ हामी होइन लागिरहेको हुन्छौँ। पक्कै पनि अब यो एजेन्ट यो के मागहरू छ भनेर मैले सरलाई अब यो सबै पढेर सुनाएर मैले यो टाइम दिन चाहिने त्यहाँ छँदैछ, सरले अध्ययन गर्नुभएको छ भन्ने मेरो बुझायो। गर्नु भएको छैन भने अब मैले फेरि पनि दुःख व्यक्त गर्दछु। हामीलाई पनि मागहरू याद छ र अब हामीले चाहेको कुरा के हो भने यो चाहिँ पुँजी बजार सुधारको लागि के गर्नुपर्ने कुरा सर आफै चाहिँ एउटा चाहिँ जानकार हुनुहुन्छ भन्ने हामीले चाहिँ महसुस गर्दै गर्दा सरले चाहिँ हामीलाई एउटा के चाहिँ गरिदिनु पऱ्यो भने कुन चिज भने हाम्रो चाहिँ यहाँ सबै चिजहरू सरसँग डाइरेक्ट सरले नै इम्प्लिमेन्ट गरेर अहिले साइन गरेर सबै चिज हुनेहरू छैन। कतिपय चिज नेप्सेसँग सम्बन्धित होला, कतिपय धितोपत्र बोर्डसँग होला, कतिपय नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित होला, कतिपय अर्थ मन्त्रालयसँग सरोकार होला, कतिपय आचरणका कुरा होला, व्यक्तिगत आचरणका कुराहरू होला होइन। तपाईँहरू यस्तो क्रिटिकल कार्यालयमा हुनुहुन्छ, तपाईँहरूले एक शब्द बोल्दा एउटा चाहिँ केही एउटा सानो कुरा तलमाथि गर्दाखेरि यहाँ धेरै कुरा उथलपुथल हुन्छ। टोटल 45 यो टोटल बजार यो बजार भनेको चाहिँ यो जति व्यवसाय गरे होला जे छ जति पनि लिस्टिङ भएको छ त्यो टोटल व्यवसाय पनि व्यवसाय हो यो होइन। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्, ती सबै कुराहरूलाई चाहिँ सरले अब बजारलाई सकारात्मक सन्देश दिने गरी आम लगानीकर्तालाई कन्फिडेन्समा ल्याउने गरी होइन र भोलिका दिनमा पनि तपाईँ हामीमा अविश्वासको खाडल चाहिँ नहुने गरी होइन। हामीले चाहिँ हजुरलाई अभिभावक चाहिँ स्वीकार्ने गरी त्यो खालको हामीले चाहिँ विश्वास गर्ने वातावरणको लागि सरले के गर्न सक्नुहुन्छ, सरको चाहिँ कार्यालयले के गर्न सक्छ र के गर्न सक्छ होइन। सबै गर्ने त सरले नै फेरि 18 तर निर्णय गर्ने सबै सरले होइन। मैले भन्दै गर्दा कुनै सरले कोर्डिनेसन गर्ने होला, कुनै बुझा पत्रचार गरेर त्यो पत्रसँगै सरले पनि प्रतिनिधि पठाएर छलफल गरेर त्यसलाई हामी यसो गर्दैछौँ है। जस्तै एनआरबीसँग भएको कुरामा किन भएन भनेर त तपाईँको टेबल ठोक्न त आउँदैन नि, तर हामी के चाहिँ खोज्छौँ भने एनआरबीले गरेको कुरामा तपाईँले के गर्नुभयो भनेर चाहिँ हामी खोज्छौँ। हामीले पत्रचार गऱ्यौँ, दर्ता नम्बर यतिबाट चलान नम्बर यतिबाट हामीले पत्र यो बेहोराको पत्र हामीले पठायौँ, एनआरबीसँग पठाएको हाम्रो साथी पनि गरेर छलफल गर्नुभएको छ हामीले हाम्रो तर्फबाट। अब तपाईँले आन्दोलनकारी मात्रै नभन आम लगानीकर्ताबाट यो फिडब्याक आएको छ, यो कुराहरू आएको छ आन्दोलन थ्रुबाट
यो चिजलाई चाहिँ होइन आएको हुनाले मैले चाहिँ पठाइदिएँ भनेर त्यो के भाषा लेख्नुहुन्छ सरको कुरा हो। अनि त्यस पछाडि उसले तपाईँलाई एज अ विशेषज्ञको रूपमा स्पेसलिस्टको रूपमा त पक्कै धितोपत्र बोर्डलाई सोध्छ नि त यो उहाँले राखेको मागमा यसले बजारलाई के इम्प्याक्ट गराएको छ, यो चिज सुधार्न यो डिमान्ड चाहिँ फुलफिल गर्न ठिक छ कि छैन त होइन, उहाँले राखेको माग जायज छ कि छैन के छ भन्ने कुरा त फिल्टर त तपाईँहरूसँग न्युट्रल हाम्रो पक्षमा पनि बोल्नु परेन सरले, के अरे नेपाल राष्ट्र ब्याङ्कको पक्षमा पनि बोल्नु परेन, ब्रह्मले देखेको एउटा सच्चा एउटा हृदयले बोलिदिनु पऱ्यो होइन। हामीले खोजेको त्यति हो त्यो एजेन्डाको कुरा। अब उसले डिमान्ड फुलफिल गर्छ कि गर्दैन के गर्छ त्यो नेपाल राष्ट्र ब्याङ्कसँग हाम्रो पनि कन्सर्न रहला, हामीले दिने ठाउँबाट हामीले दबाब दिउँला। अब अर्थ मन्त्रालयको केसमा पनि सरले समन्वय गरिदिनु पर्यो होइन। र यहाँ धितोपत्र बोर्डले जुन गर्नुपर्ने छ त्यो चाहिँ सरले आफ्नो तर्फबाट पहल सुरु गरिदिनु पर्यो, त्यसलाई कसरी एक्सनमा लाने। अब हुनसक्छ आज हामी यहाँ छौँ छलफल गरेका छौँ, भोलि नै त्यो चाहिँ तपाईँको निर्णय भएर भोलि नै हुन्छ भन्ने हाम्रो त्यति धेरै एक्सपेक्टेसन पनि छैन। टेक्निकल्ली कुराहरू हुन्छ, कतिपय कुरा नियमावली मिलाउने कुरा होलान्, कानुनका कुरा होलान्, कुनै क्याबिनेटबाट डिसिजन गर्ने कुरा होला, कुनै तपाईँको बोर्ड बसेर गर्ने कुरा होला, कुनै तपाईँको एउटा प्रशासनबाट हुने कुरा पनि होला, कतिपय निर्देशनले मात्रै पनि पुग्ने कुरा होलान् होइन। त्यस कारणले यी चिजहरूमा कहाँ के हामीले गर्न सक्छौँ, कुन चिज अब हामीले राखेको कुरामा नि कहीँ टेक्निकल्ली समस्या छ त्यो चिज पनि भनिदिनु पऱ्यो। र हाम्रो चाहिँ अहिले सरसरी फर्दर अरू कुराहरू म राख्नुला छ, अहिले चाहिँ मैले राख्नुपर्ने कुरा यही नै हो। अब सरलाई मैले एजेन्डाको बारेमा धेरै कुरा भने एजेन्डा त्यहीँ छन्, एजेन्डा वाइज हामी जाउँला। र अहिले मैले यति भनेको छ, थ्याङ्क यू। र मेरो नाम चाहिँ रोहन कार्की, अब अहिले यो यसको चाहिँ म संयोजक छु। यो अभियानको हाम्रो चाहिँ सङ्गठन होइन, हाम्रो कुनै पार्टी होइन, कुनै होइन, हामी आम लगानीकर्ता, हामी ग्राउन्डबाट आएको मान्छे हो। र हामी एउटा चाहिँ यो अप्ठ्यारो अवस्थामा मलाई एउटा साथीहरूले विश्वास गरेर संयोजन गरिदिनु भनेको हुनाले मैले एउटा भूमिका गर्दै मात्रै हो। थ्याङ्क यू। ओके राखेँ सरलाई एकचोटि राखिदिएर अनि सरले सुन मोरलले चाहिँ होला नि कुरा। म उपेन्द्र पाठक, म पनि लगानीकर्तै। सरले अघि आएर के भन्नुभयो भन्दाखेरि लगानीकर्ताले कुनै पनि ठाउँमा आन्दोलन गरेर मैले देखाएको छैन। यो आन्दोलन गर्ने वातावरण हामी आफै सृजना गरेको होइन। यो नियमनकारी निकायहरूले बजार नियन्त्रण गर्न खोजेको कारणले गर्दाखेरि लगानीकर्ताहरू सडकमा उत्रिनु पर्यो। हिजोको दिनमा लगानीकर्ताहरू चाहिँ ढुङ्गे युगमा थियो भने आज चाहिँ डिजिटल युगमा छ। विश्वका पुँजी बजारहरू अध्ययन गर्छ, आधारबाट अध्ययन गरेर आउँछ, त्यहाँ कस्तो छ के छ त्यो सबै कुरा त नहोला, तर त्यहाँका केही कुराहरू यहाँ लागू गर्न सकिन्छ नि। आज पनि हामीलाई त्यही पुरानो युगमा राखिरहने अहिले आएर र फेरि लगानीकर्ताको सङ्ख्या यति धेरै बढिसकेको छ। सधैँभरि हिजो कि पारामा चाहिँ बजार चलाइरहेर हुन्छ कि बजार तपाईँहरूले जुवा हो भन्नु बन्द गर्नु पऱ्यो होइन, यो जुवा होइन, यसलाई चाहिँ चलाउनु मिल्छ भन्ने हो। त्यो अनुसारको वातावरण त्यो अनुसारको वातावरण तयार गर्नु पऱ्यो। बजार नियमन गर्ने नाममा सधैँभरि नियन्त्रण गरेर यहाँले बजार नियन्त्रण गरेर अगाडि बढ्दैन। भोलि विदेशी लगानीकर्ताहरू यो ठाउँमा भित्रिने वातावरण पनि हुन्छ। स्वदेशी लगानीकर्ता सुरक्षित छैन भने विदेशी लगानीकर्ताहरू कहाँ आउनु। र यहाँ तपाईँहरूले जसरी यो ठाउँमा चाहिँ आफ्नो एउटा चाहिँ पोस्ट लिएर आफ्नो एउटा कुर्सी बसिरहनु भएको छ, त्यो कुर्सीमा खालि तल भत्ता मात्र लिएर बस्नको लागि त होइन नि, यो पुँजी बजारको संरक्षण र विस्तारको लागि नै यहाँहरूले यो चाहिँ ठाउँमा आएर बसिरहनु भएको हो। यत्रो वर्ष यो चाहिँ बजारमा यो चाहिँ अफिसमा बिताइसक्नु भएको छ। हजुर आज भर्खर आएको कर्मचारी होइन, हिजोको दिनमा चाहिँ हाम्रो बोर्डको अध्यक्ष जोसुकै आए पनि राजनीतिक नियुक्ति भएर आउने हो, काम त हजुरहरूले गर्ने हो नि त्यो ठाउँमा भने। अनि हामीलाई आन्दोलनमा त्यो सडकमा उतार्ने वातावरण हजुरहरूले किन भयो? हामी त फुलमाला लिएर आउँछौँ नि हजुरहरूलाई। हजुरलाई हामी फुलमाला लगाएर ल है उहाँको पालामा यस्तो भएको छ भन्नु, हजुरको नाम त इतिहासमा छापिने छ, पुँजी बजारको लागि इतिहासमा छाप्यो, स्वर्णिम युग भनेर छापिने छ नि। हामी चाहिँ त्यो गर्न तयार छौँ। हामी यो आन्दोलन गर्नलाई, हामी यहाँ हजुरको यो राजीनामा माग्नलाई, यो कुर्सी चाहिँ तानेर बाहिर लिएर जानलाई हामी त्यसको लागि यहाँ उपस्थित भएर आएनौँ। पुँजी बजारको चाहिँ स्थायी नीतिको लागि हामी यहाँ आइरहेको। त्यो स्थायी नीति र एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ 5 वर्ष हुन्छ कि 10 वर्ष हुन्छ कि एउटा गुरु योजना बनाएर यहाँहरूले चाहिँ पुँजी बजारको चाहिँ एउटा निर्देशन बनाउनु पऱ्यो। त्यो अनुसारको बजार चल्छ त। हरेक 3 महिनामा चाहिँ बजार नियन्त्रण गर्ने, सधैँभरि बजार नियन्त्रण गर्ने। त्यो 51वटा कम्पनीको लिस्ट आउँदाखेरि बजारमा चाहिँ सुनिन्छ 12 करोड रुपियाँको भ्रष्टाचार भएको छ भन्ने कुराहरू, त्यो कुराहरू आउँदाखेरि पनि यहाँ चुप लाएर चाहिँ होइन यो के हो होइन भनेर चाहिँ बजारमा आउनु सक्नु पऱ्यो। यसरी चाहिँ मतलब त्यस्ता कुराहरू चाहिँ बजारमा आइरहँदाखेरि पनि त्यो निकाल्न जायज थियो कि थिएन। यदि त्यो साँच्चै नै त्यो कारोबार गर्न योग्य नहुने कम्पनी हो भने डिलिस्टिङ गर्न सक्ने अधिकार बोर्डसँग छ, बोर्डले त्यो कामहरू गर्नु पर्थ्यो। अनि त्यस्ता कामहरूमा अगाडि मतलब बजारलाई नियन्त्रण गर्ने, खालि बजारलाई नियन्त्रण गर्ने, बजारलाई चाहिँ विकास नगर्ने, विस्तार गर्न नदिने, लगानीकर्ताहरूको चाहिँ हक र हितलाई सुरक्षित नगर्ने हो भने यो बोर्ड चाहिँ त्यसैको लागि गठन भएको हो नि। 2050 सालमा जुन बेलामा बोर्डले जुन उद्देश्य राखेर गठन भएको थियो त्यो उद्देश्य भनेको त पुँजी बजारको विकास र विस्तारको लागि नै गठन भएको हो, लगानीकर्ताको हक र हितको लागि नै हो। अब हामीलाई आज बजार चाहिँ हिजो हामी आज के आन्दोलन गर्न आएर चाहिँ बजार 100 अङ्क बढ्यो भने हामी खुसी हुने होइन। हामीलाई बजार 500 अङ्क बढ्यो नि बढोस्, 1000 अङ्क बढ्यो नि बढोस्, 1000 अङ्क घट्यो नि घटोस्, हाम्रो स्थायी नीति हामीलाई चाहियो। हामीलाई पुँजी बजारको गुरु योजना यहाँहरूले चाहिँ सार्वजनिक गर्न सक्नु पऱ्यो।
यो 18 बुँदा त आफ्नो ठाउँमा छँदैछ। यो सँगसँगै हामीलाई पुँजी बजारको यहाँले गर्न सक्ने मतलब एउटा गुरु योजनाहरू के छन्, 5 वर्ष हुन्छ कि 10 वर्ष हुन्छ कि अनि पो पुँजी बजारको विकास र विस्तार हुन्छ। हस् सर, त्यति भन्दै मेरो भनाइ दिनुहुन्छ। हस्, धन्यवाद उपेन्द्रजी, रोहनजी। अरू कसैको छ? यसमा यस्तो हो, भनौँ अब रोहनजीले भन्नुभयो, उपेन्द्रजीले भन्नुभयो होइन। यसमा चाहिँ कस्तो भने पहिलो कुरो त म यहाँलाई के अनुरोध गर्छु भने अहिले चाहिँ नि म चाहिँ नि भनौँ न यहाँको प्रमुख पनि होइन होइन, खालि के भने स्टप ग्याप अर्को व्यवस्था नहुन्जेलसम्मलाई भनेर मलाई चाहिँ दैनिक प्रशासन चलाउने जिम्मेवारी दिएको छ होइन, डेली एडमिनिस्ट्रेसन चलाउने। तर पनि के भने यहाँले भन्नुभयो अब यहाँ भनौँ म काम गरेको 25 वर्ष हो। अब यहाँ मिस भनौँ हामी मोस्ट प्रब्लम हामी 4 जना, नवराजी, मुक्तिजी, विनयजी, हामी चाहिँ करिब 25 वर्षको हाराहारीमा हामी यहाँ काम गरेको अवस्था हो होइन। यहाँको अब अहिलेलाई हामी सिनियर मोस्ट कर्मचारी हामीहरू हौँ होइन। त्यो हिसाबले पनि हामीले चाहिँ भनौँ न अब जिम्मेवारी एउटा लिन्छौँ भनौँ न। यहाँले भन्नुभयो जस्तो होइन, अवश्य आउनु जानुहुन्छ तर काम गर्ने त एउटा टिम न हो होइन। उहाँहरूलाई भनौँ न यहाँ यसो गर्ने, उहाँहरूले एउटा भिजन ल्याउनु होला, त्यो भिजनमा चाहिँ हाम्रो एक्सपिरियन्सलाई हामीले सेयर गर्ने बाटो यसरी हो भनेर त्यो बाटो देखाउँदै लाने हो। र यहाँहरूले हेर्नुभयो भने भनौँ न अब हामीले कामै नगरेर बसे पनि होइन, बजारमा आमूल परिवर्तनहरू भएको छ होइन। भनौँ न कि भने पहिला 1 करोडको कारोबार हो भन्दा पनि हामी कति खुसी हुन्छौँ, अहिले 20 अरब पनि भयो भनेपछि केही न केही डेभलपमेन्ट भएको छ हो। तर के भने एक्सपेक्टेड अनुसारको डेभलपमेन्टहरू अझै पनि हुन सकेको अवस्था चाहिँ छैन होइन। त्यसमा त हामीले अझै पनि मेहनत है, तपाईँ हाम्रै हातेमालोले अगाडि बढ्दै जाने त हो नि भनेको। सबै काम रेगुलेटरले गरेर मात्र पनि हुँदैन, त्यसमा चाहिँ नि एउटा कलेक्टिभ एफोर्ट भयो भने कामहरू अगाडि बढ्छ भन्नेमा तपाईँहरू पनि पक्कै पनि सहमत हुनुहुन्छ होला। मेरो एउटा अनुरोध चाहिँ त्यो हो भनौँ। त्यसैले यो धेरै नै एक्सपेक्टेसन गर्ने यो गर्ने होइन, तर पनि हामी एज अ टिम हामी यहाँ सबै नै छौँ। हाम्रो टिमहरू हाम्रो सिनियर म्यानेजमेन्ट भनेको हामी यति हो होइन। हामीहरू भनौँ न विशिष्ट श्रेणीदेखि लिएर फर्स्ट क्लाससम्मको हामी छौँ भनौँ न यतिजना। हामी यहाँ अहिले म्यानेजमेन्ट भनेर तपाईँहरूले हाम्रो वार्षिक प्रतिवेदन हेर्नुभयो भने हाम्रो फोटो देख्नुहुन्छ होला, त्यो एउटा आफ्नो ठाउँमा हो होइन। अब भनौँ न तपाईँले राखेको कुरामा चाहिँ बेसिकली भनौँ न अब तपाईँहरूले राख्नुभएको यसलाई माग भन्नुहोस् अथवा तपाईँहरूको यसलाई सुझावको रूपमा लिउँ न होइन। भनेको बजारलाई एउटा दिगोपन दिन, बजारलाई स्थायित्व दिन चाहिँ नि के हुनसक्छ अथवा भन्ने कुराहरूमा तपाईँहरूले राख्नु भएको छ होइन। त्यसलाई मैले चाहिँ हामीले पनि छलफल गऱ्यौँ होइन, त्यसलाई त्यसरी लिएको छौँ होइन। अब यसमा बेसिकली भनौँ न भन्दाखेरि अब हामीले के चाहिँ गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुराहरूमा आउँछ होइन। र हामीले पनि अहिले भनौँ न तपाईँहरूको यो जुन सुझावहरूलाई हेर्दाखेरि चाहिँ भनौँ न अब यो अब कतिपय कुराहरू भनौँ न अब यसमा जस्तै अब 1 नम्बर कतिपय तपाईँहरू पनि बुझ्नु भएको छ यी कुराहरू त होइन। अब योभन्दा पनि हामीसँग डाइरेक्टली रिलेटेड भने जस्तै भनौँ अब यो 58 बुँदे सहमतिलाई अक्षरशः पालन गर भनेर वास्तवमा त्यो 58 बुँदा तयार गर्दा म पनि त्यो टिममा थिएँ। कतिपय सुझाव मैले र हाम्रो भनौँ लगानीकर्ताको तर्फबाट मेजर रोल चाहिँ अम्बिकाजी हुनुहुन्थ्यो, अम्बिका पौडेल होइन। उहाँ पनि एउटा भनौँ हुन त अरूहरू पनि हुनुहुन्थ्यो, राजाजी हुनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो, तर हामीले पनि एउटा चाहिँ कलेक्टिभ रूपमा चाहिँ हाम्रो कुराहरू त्यसमा चाहिँ हामीले राख्यौँ होइन। त्यो रूपमा चाहिँ गयो होइन। अब यसमा भनौँ तपाईँले राखेको अब सुझावहरूमा बेसिकली भनौँ अब हाम्रै पार्टमा अब जस्तै कतिपय राष्ट्र ब्याङ्कसँग रिलेटेड कुराहरू छ होइन, त्यसलाई चाहिँ हामीले कम्युनिकेट गर्ने हो। र फर्स्ट र फरमोस्ट चाहिँ भनौँ यो तपाईँहरूको जुन आएको छ यसलाई चाहिँ हामी के गर्छौँ भन्दा अहिलेको विषम परिस्थितिले गर्दा होइन। अब हाम्रो अध्यक्षजी हुनुभएको थियो, अध्यक्षमा बस्थ्यो, अध्यक्षमा छलफल गरेर कति चाहिँ एडमिनिस्ट्रेसनबाट जान सक्छौँ, कति कताबाट जान सक्छ भनेर त्यो छुट्याएर त्यसको चाहिँ भनौँ न त्यसलाई इम्प्लिमेन्टेसनमा कसरी लानु भन्ने थियो। अब अहिले चाहिँ फर्स्ट एन्ड फरमोस्ट त हामी कुन अवस्थामा छौँ भन्ने तपाईँलाई थाहा छँदैछ। हामी यसलाई चाहिँ हाम्रो ओपिनियन सहित हाम्रो बोर्डमा राख्छौँ होइन। यसलाई चाहिँ हाम्रो जुन बोर्ड बैठक हुन्छ, बोर्ड बैठकमा राखेर ल उहाँहरूको यस्तो कुरा आएको छ, यो यस्तो कुराहरूमा चाहिँ यो हाम्रो ओपिनियन हामी म्यानेजमेन्ट भनेको जो किन बोर्ड भनेको त फुल टाइम बोर्ड होइन, उहाँहरू भनौँ 24 आवर चाहिँ यहाँ होइन, कुनै संस्थाबाट रिप्रेजेन्टेसन गरेर आउनु भएको छ। हामी भनेको त्यहाँ फुल टाइम काम गर्छौँ होइन। भनेपछि हाम्रो ओपिनियन सहित हामी चाहिँ यो के गर्छौँ त बोर्डमा राख्छौँ। यसमा चाहिँ यसमा यो गर्न सकिन्छ, यसमा यो भइरहेछ, यसमा यो हुनुपर्ने सहित चाहिँ हामी बोर्डमा राख्छौँ। जस्तै बेसिकली भनौँ न केही कुराहरू म यहाँ राख्न चाहन्छु होइन। जस्तै भनौँ न यहाँले भन्नुभएको छ जस्तै एउटा उदाहरणको लागि चाहिँ यो 10 किता नीतिको कुरो गर्नुभएको छ होइन। जस्तै भनौँ न यो 10 किता नीतिमा त हामीले के भनेछौँ भन्दाखेरि यसलाई चाहिँ नि बजारमा हो नहो भोलि नै 10 किता नीति चाहिँ हटाउन लाग्यो भन्ने किसिमले गयो। म नै एज अ स्पोक्स पर्सन मैले धेरै ठाउँमा भनेको छु, म प्रवक्ता पनि हो। मैले के भनेको छु भने यो अहिले हटाउन भनेर बोर्डले भनेको छैन होइन। हामीले केही उद्देश्यका साथ यो चाहिँ सिस्टम लागू गरेको थियौँ होइन। त्यसको बारेमा हामी अध्ययन गर्छौँ, किनभने हामीलाई त प्लस र हामीले केही अब्जेक्टिभका साथ त्यो पोलिसी ल्यायो हो नि। यतिकै वान फाइन मर्निङ यहाँ हामी काम गर्नेहरूलाई चाहिँ नि यो हामीलाई ठिक लाग्यो ल यो पोलिसी ल्याउँ भनेर होइन। धेरै छलफल भएर हामीले बाहिरको पनि प्र्याक्टिस हेरेर मार्केटलाई कसरी एक्सपेन्सन गर्न सकिन्छ त। हाम्रो मार्केट चाहिँ काठमाडौँ सेन्टर्ड भयो होइन। हामीले आस्पा र आस्पा हामीले इन्ट्रोड्युस गऱ्यौँ। हुम्ला जुम्लादेखि जहाँ पनि इन्टरनेट भएको र ब्याङ्किङ एक्सेस भएकोले भर्न सक्ने व्यवस्था चाहिँ हामीले गऱ्यौँ।
तर त्यहाँको मान्छेलाई सेयर परेन भने त उनीहरूको सोच के हुन्छ त भन्दाखेरि यो बजार भनेको त काठमाडौँको लागि मात्र रहेछ, हुने खानेको लागि रहेछ। यो त उनीहरूको भनेपछि हामीलाई त के भने मार्केट एक्सपेन्सन भयो भने नै फाइदा हुन्छ होइन। यहाँले भन्नु बजार बढ्ने घट्ने भनेको त जब भल्युम बढ्दै गएपछि त्यसले आफै आकार लिन थाल्छ नि होइन। जस्तो अहिले 20 अरबको कारोबार भइसकेपछि आफै एउटा आकार लिइरहेको छ त बजारले भनेपछि हामीले त्यो एनालाइसिस गरेर एउटा अब्जेक्टिभिटीमा हामीले के गर्नु त्यो पोलिसी लिएर आयो र अहिले नै हामीले त्यसलाई हटाउने भनेको छौँ। हामीले के भन्यो भने एउटा उद्देश्यका साथ त्यो पोलिसी ल्याएको छौँ। अहिले हामीले हटाउने होइन, त्यसको प्रोज एन्ड कन्सको बारेमा हामी स्टडी गर्छौँ र त्यो स्टडीले यो एकदम फाइदाजनक भएको छ भने त्यसलाई किन हटाउने होइन। तर होइन यसले चाहिँ केही कठिनाइहरू उत्पन्न गरेर त्यसलाई रिभ्यू गरौँ भन्ने चाहिँ हाम्रो हो र त्यसमा हामीले अहिले हटाउने भनेर कहीँ पनि भनेको छैन। र मैले बारम्बार जहाँ पनि भनिरहेको छु, मेरो भनौँ न एज अ स्पोक्स पर्सन मेरो सुन्नुभएको छ भने हाम्रो कमिटमेन्ट त्यही हो, यसलाई हामीले हटाउनुला भनेर भनेको छैन होइन। त्यसपछि अब ब्रोकर कमिसनको पनि वास्तवमा हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामी जानुपर्छ। वास्तवमा हामीले धेरै अगाडि नै के भनेको थियौँ भने बाहिरतिर जस्तो बाहिरतिर स्ल्याबमा छैन होइन। तपाईँले अहिले पनि भनौँ न बेलायतमा बिग ब्याङ थ्योरी भनेर हेर्नु, एउटा गुगल गर्नुभयो भने बिग ब्याङ थ्योरी भने के हो भन्ने कुरो हेर्नु, त्यहाँ के देखिन्छ भन्दा बेलायतमा पनि धेरै अगाडि स्ल्याब सिस्टममा थियो र बिग ब्याङ थ्योरी भनेको के हो त भन्दाखेरि उनीहरूले त्यो स्ल्याब सिस्टम हराएर तिम्रो यतिभन्दा लिन पाउँदैनौ र तिमी नेगोसिएट गर भनेर चाहिँ जुन गर्यो त्यसलाई अहिले पनि बिग ब्याङ थ्योरी भनेर भनिन्छ बेलायतमा होइन। हामीले पनि त्यो प्रस्ताव धेरै अगाडि गरेको हो, तर तत्कालीन अवस्थामा हाम्रो भनौँ न ब्याङ्किङ सेक्टरदेखि लिएर सबैको चाहिँ नि त्यो अवस्था नभएको हुनाले अहिले यो भाएबल हुँदैन भनेर त्यसलाई चाहिँ गरिएन। र अहिले पनि वास्तवमा हामीले बोर्डमा लाँदाखेरि चाहिँ त्यही किसिमको प्रस्ताव गरेको थियौँ। तर समस्या के हो भन्दाखेरि नेप्सेको सिस्टममा त्यसलाई तुरुन्त गर्न चाहिँ अप्ठ्यारो हुने हुनाले भनौँ न बोर्डमा छलफल गरेर के भयो भने यसलाई नेप्सेलाई चाहिँ हामीले जानकारी दिउँ, उसको सिस्टममा चाहिँ त्यसलाई डेभलप गर्नुपर्ने हुन्छ, उसले डेभलप गर्दै जान्छ र एउटा सर्टन पोइन्ट गरेपछि चाहिँ नि हामी त्यो मोडलमा जानुपर्छ भनेर चाहिँ नि बोर्डले निर्णय गरेको छ। र बोर्डले के पनि भनेको छ भन्दाखेरि बजारको आकार र आयतन हेरेर अब चाहिँ हामी ब्रोकर कमिसनहरूलाई चाहिँ नि रिभ्यू गर्दै जानुपर्छ है भने अब चाहिँ यो स्ट्याटिक राखेर चाहिँ हुँदैन। र बेसिकली हामी आइएसओको मेम्बर हुनेतर्फ गएर अहिले हामी एसोसिएट मेम्बर छौँ, हामी फुल मेम्बरसिपको लागि अप्लाई गरिरहेको छौँ। फुल मेम्बरसिपको लागि भनेको आइएसओ भनेको चाहिँ कस्तो अर्गनाइजेसन भयो भने यतिकै भित्तपत्र बोर्डले म नेपालको चाहिँ क्यापिटल मार्केटको रेगुलेटर भन्ना साथै उसले सदस्यता दिँदैन। उसले चाहिँ के छ त भने एउटा स्ट्यान्डर्ड छ कि उसको, त्यो स्ट्यान्डर्ड मिट नहुन्जेलसम्म उसले एसोसिएट चाहिँ दिन्छ होइन, एसोसिएट मेम्बरसिप दिन्छ हामीलाई दिएको जस्तै। तर फुल मेम्बरसिप हुन चाहिँ उसका कोर प्रिन्सिपल्सहरू छन्, कोर प्रिन्सिपल्सका केही कुराहरू चाहिँ नि पुरा गरिएपछि मात्र उसले फुल मेम्बरसिप दिन्छ। त्यसैले ती पार्टहरूमा पनि हामीले चाहिँ अगाडि बढ्यौँ, किनभने त्यसमा चाहिँ भनौँ उनीहरूको कोर प्रिन्सिपल पनि तपाईँ अहिले गुगल हेर्यो भने उसको प्रिन्सिपल्सहरू देखिन्छ, कति 37वटा प्रिन्सिपल्स छ, 38वटा प्रिन्सिपल्स छ। त्यो प्रिन्सिपल्सको हामीले पालना गरेपछि उसले दिन्छ। त्यसमा चाहिँ भनौँ न क्यापिटल मार्केटको रेगुलेटरी बडी कस्तो हुनुपर्छ, मार्केटको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुराहरू छ उसको कोर प्रिन्सिपलमा कि। त्यसैले त्यो पार्टमा भएको हुनाले यो ब्रोकरकोमा पनि हामीले भनौँ न बोर्डले चाहिँ के निर्णय गरेको छ भन्दाखेरि अहिलेलाई चाहिँ त्यसमा राखिएको छ स्टक एक्सचेन्जलाई चाहिँ यसलाई रिभ्यू गर है। अब हामी फ्ल्याट सिस्टममा, फ्ल्याट भनेको चाहिँ नि एउटा सर्टन लिमिट दिएर त्यसमा चाहिँ नेगोसिएट गर, किनभने भनौँ जस्तै हामी पाउँछौँ। जस्तै अब एउटा इक्जाम्पलको लागि म चाहिँ भनौँ न करोडको कुनै एउटा पसलमा सामान किन्न जाँदा म चाहिँ मेरो दैनिक होइन एउटै पसलमा सधैँ किन्ने हो भने उसले मलाई त यसै पनि डिस्काउन्ट दिन्छ नि। म एकपल्ट किन्न जाँदा कुनै सामान चाहिँ यति रुपियाँमा भन्यो भने तर म दिनका दिन मेरो महिनावारी सामान त्यही किन्छु भने त्यो म एक दिन आउने मान्छे र महिनावारी किन्नेलाई त उसले फरक बिहेभ गरिहाल्छ होइन। त्यसैले ब्रोकरेज भनेको पनि त्यही हो नि, म ठुलो लगानीकर्ता हो, म चाहिँ ठुलो अमाउन्टको चाहिँ ट्रेडिङ गर्छु भने उसले केही न केही डिस्काउन्ट दिन्छ, उसलाई थाहा छ कि यसले कारोबार गर्दाखेरि भने। त्यसैले हामीले अब त्यो रूपमा जानुपर्छ। त्यसैले चाहिँ भनौँ न सानो इन्भेस्टर्सको लागि पनि हुने, ठुलोको लागि पनि हुने गरी एउटा सर्टन दिने र तिमी आफै डिसाइड गर कसलाई कति लगाउँछौ भनेर त्यो मेथोडोलोजीमा हामी जानुपर्छ भनेर अहिले नवराजीले पनि भन्ने होला। हामीले स्टडी गरेर त्यो रिपोर्ट सहित हामीले बोर्डमा पेश गरेको थियौँ। तर के हो भन्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरमा अझै पनि हामी चाहिँ पछाडि छौँ नि होइन। नेप्सेको सिस्टममा अझै पनि यहाँले देख्नु भएको छ प्रब्लम छ। जस्तै त्यही सन्दर्भमा टिएमएसको कुरा आयो होइन। टिएमएसको पनि अहिले चाहिँ भने एउटा रेगुलेसन चाहिँ नेप्सेले बनाएर पठाएको छ। त्यसमा चाहिँ हामीले भनौँ न के भनेको छौँ भन्दाखेरि त्यसको पनि हाम्रो बोर्डमा हामीले पेश गरिसकेपछि एउटा टिम, बोर्ड सदस्यकै संयोजकतामा टिम गठन गरेर व्यापक छलफल गरेर चाहिँ त्यो विनियोगलाई रिभ्यू गर्यो र रिभ्यू गरिसकेपछि चाहिँ त्यही केही टेक्निकल टर्म्सहरू थिए कि, र यो टेक्निकल टर्म्सहरू चाहिँ क्लियर गरिदियो है।
किनभने भनौँ न अब हामीले अनुमति दिएर पठाउँला भोलि हामीले बुझाएर उनीहरूले पठाएको चाहिँ भयो भने त भोलि त्यसले त हर्डल क्रिएट गर्छ होइन। त्यसैले त्यो क्लियर गर भनेर भनेका छौँ र त्यसमा चाहिँ बेसिकली नेप्सेले के प्रस्ताव गरेको छ भन्दाखेरि आइदर नेप्सेकै पनि टिएमएस चलाउन सकिन्छ र अर्को चाहिँ नि ब्रोकरहरूले अर्को टिएमएस पनि ल्याउन सक्छन् होइन, जुन भनौँ इन्डियामा अथवा इन्टरनेसनली प्र्याक्टिसमा भएको टिएमएस ल्याउन सक्छन् भनेर त्यो किसिमको चाहिँ नि उनीहरूले प्रावधान चाहिँ नि गरेर पठाएको छ होइन। र त्यसलाई चाहिँ हामी भनौँ न घचघचाइरहेको छौँ नेप्सेलाई। त्यो हामीले सोधेको प्रश्नको जवाब पठाइदिनुहोस्, त्यो भएपछि हामी बोर्डमा राखेर यसलाई क्लिनअप गरौँ, किनभने यो पनि धेरै भयो कि समस्या एकातिर छ। यसैमा हामी सधैँ पत्राचार गरेर बसेर मात्र त भएन, हामीलाई त सिस्टम आउनु पऱ्यो चाँडो। लगानीकर्ताहरूले त्यो सिस्टम प्रयोग गर्न सक्नु पऱ्यो र सहज रूपमा लगानीकर्ताले चाहिँ कारोबार गर्न सक्नु पऱ्यो भनेर त्यो अवस्थामा छ होइन। अब जस्तै भनौँ न अब यो बुक बिल्डिङको चाहिँ खारेज गरौँ भनेर आएको छ होइन। अब भनौँ न बुक बिल्डिङको चाहिँ पनि हामीले भनौँ न अब खारेज गर्ने भन्दा पनि यसलाई थप व्यवस्थित गर्नुपर्ने चाहिँ हो कि भन्ने चाहिँ हामीले पनि फिल गरिसक्यौँ एउटा। किनभने भनौँ न हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो बजार लोभ साइडेड हो भनेर भन्छौँ नि। जस्तै अहिले भनौँ न राष्ट्र ब्याङ्क र बिमा समितिको पोलिसी चेन्ज हुनासाथै हाम्रो मार्केटमा त्यसले एकदम असर गर्छ। किन भन्दाखेरि हाम्रो बजारमा बाहिरको बजार पनि त तपाईँहरूले हेर्नु भएको छ, बाहिरको बजारमा ब्याङ्किङ सेक्टर इन्सुरेन्स सेक्टर कम हुन्छ, रियल सेक्टर कम्पनीहरू बढी हुन्छ होइन। त्यसैले राम्रोभन्दा राम्रो रियल सेक्टर कम्पनीहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्दाखेरिको यो पनि अन्तर्राष्ट्रिय अभ्यास र आइएसओ को कोर प्रिन्सिपलमै छ होइन। ती सबै कुरा हेरेर हामीले चाहिँ हामी नेपालमा पनि बुक बिल्डिङ चाहिँ सुरु गरौँ होइन। र बुक बिल्डिङमा तपाईँले हेर्नुभयो भने भनौँ न बाहिरतिर त अझै कस्तो हुन्छ भन्दाखेरि बुक बिल्डर्सहरूलाई 60देखि 70% छुट्याउँछ, इन्भेस्टर्सहरूलाई चाहिँ नि 30% छुट्याउँछ। तर हामीले ठ्याक्कै उल्टो गरेका छौँ। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि बुक बिल्डरलाई 40%, पब्लिकलाई चाहिँ 60% भनेर त्यहाँ पनि पब्लिकको प्रोटेक्सनको लागि। र हामीले त्यहाँ अर्को व्यवस्था पनि के गर्यो भन्दाखेरि जुन कट अफ प्राइस छ त्यो कट अफ प्राइसभन्दा 10% बिलोमा भनेर त्यो पनि इन्भेस्टर साना इन्भेस्टर प्रोटेक्सन लाग्यो। तर अहिलेको भनौँ न जुन परिदृश्यमा हेर्दाखेरि चाहिँ हामी छलफल गर्छौँ हाम्रोमा कि हाम्रो बुक बिल्डिङ प्रोसेसलाई चाहिँ अझै भनौँ इम्प्लिमेन्टेसनमा त गइसकेको छैन, जाने चरणमा छ त्यो होइन। तर के भने त्यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो, किनभने हामीले हाम्रो रियल सेक्टर भनौँ न जस्तै एनसेल होइन, त्यस्तै राम्रो भनौँ न वाइवाई यस्तोलाई पनि त हाम्रो स्टक मार्केटमा लिएर आउनु पऱ्यो नि होइन। जस्तै भनौँ न उहाँहरू चाहिँ हामी भनौँ न जर्मनको कुन चाहिँ स्टक एक्सचेन्जमा लिस्टिङ गर्छौँ, न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ गर्छौँ भन्ने कुराहरू प्रेसमा आएको कुरा हामीले सुनेको होइन। तर त्यो होइन कि हाम्रो स्टक एक्सचेन्जलाई पनि क्यापेबल बनाऊ, हाम्रो स्टक एक्सचेन्ज पनि क्यापेबल छ, हामी कहाँ पनि इन्भेस्टर्सहरू छ। त्यसैले तपाईँहरूलाई पनि आउने वातावरण हामी बनाउँछौँ एज अ रेगुलेटरी बडी र त्यसमा चाहिँ विन विन हुनु पऱ्यो भनेर त्यो कन्टेक्स्टमा चाहिँ हामीले त्यो बुक बिल्डिङको चाहिँ लिएर आएको हो। अन्तर्राष्ट्रिय अभ्यास हेरेर है तपाईँले हेर्नुभयो भने अहिले प्रायः जस्तो रूपमा फिक्स्ड प्राइसमा जाने चाहिँ असाध्यै कम छ, प्रायः बुक बिल्डिङमै गइसकेको छ। तपाईँ त्यो पनि अहिले भनौँ न अहिले तपाईँले भन्नुभयो अहिले त हातमा चाहिँ केही मैले यहाँ कुरा गरेको चिज हो कि होइन भनेर अहिले तपाईँले तैँले गफ दिस् भनेर मलाई यहीँ समात्न सक्नुहुन्छ होइन। त्यसरी त्यो कन्टेक्स्टमा र यसमा पनि हामीले के भन्यो भन्दाखेरि यो इम्प्लिमेन्टेसनमा नजाँदै केही ट्रान्सपेरेन्सीका कुराहरू अहिले उठिरहेको सन्दर्भमा त्यसलाई एकपल्ट फेरि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने, त्यसलाई स्ट्रेन्थनिङ कसरी गर्न सकिन्छ ताकि कम्पनीलाई पनि नहोस् र इन्भेस्टर्सहरू पनि ड्युप नहुन्, भनेको नठगिउन् होइन। त्यो किसिमले चाहिँ हामीले हाम्रो इन्टरनल छलफलहरू गरिरहेको छौँ। त्यसलाई चाहिँ कसरी लाने, अब नयाँ अध्यक्षज्यू आउन साथै अथवा अब हाम्रो अहिलेको अध्यक्ष पनि बाली भएर आउन सक्नुहुन्छ, आउन साथै सर यहाँ हामीले यसो देखाएको छौँ, यसलाई चाहिँ हाम्रो निर्देशिकामा नियावलीमा त एउटा खालि त्यसले परिकल्पना मात्र गरेको छ नियावलीमा, हामीले त्यसलाई चाहिँ कहाँबाट गाइड गरेको छ निर्देशिकाबाट। निर्देशिका भनेको हाम्रो बोर्डले नै त्यसलाई चाहिँ गर्न सक्छ, त्यहाँ चाहिँ यो किसिमको चाहिँ सुधारहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले छलफल गरेर यहाँ चाहिँ हिट गर्नुपर्ने रहेछ, यसलाई अझै ट्रान्सपारेन्ट र व्यवस्थित बनाउनको लागि भनेर हामीले छलफल गरिसकेको छौँ होइन। अब 10 किताब मैले भनिहालेँ होइन। त्यस्तै गरेको अब यो सूचीकृत संस्था यो ब्रोकर लाइसेन्स दिने पनि भनौँ न अब यो पनि मेरो विचारमा हिजो पनि तपाईँहरूको छलफल भयो होला, त्यसमा चाहिँ नियावली बनेर गएको छ र नियावलीमा मन्त्रालयमा छलफल भइरहेको छ र त्यो आउन साथै र अहिले हामीले नियावलीमा चाहिँ कस्तो प्रपोज गरेको छौँ भन्दाखेरि भनौँ न हामीले चाहिँ सङ्ख्या अब नतोक्ने कि यतिजनालाई दिन्छौँ यतिजनालाई दिन्छौँ भन्दा साथै त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ तपाईँहरूले पनि हामीलाई औँला ठड्याउने यसले खायो कि यो मान्छे त्यो नगर्ने एउटा स्ट्यान्डर्डको ऊ राख्ने त्यो प्रपोज गरेका छौँ। त्यो स्ट्यान्डर्ड मिट गर्ने जतिलाई दिने, चाहे त्यो ब्याङ्कको सहायक कम्पनी होस् चाहे भनौँ न अब कम्पनी त कम्पनी हुनुपर्छ, इन्डिभिजुअललाई अहिले हाम्रो ऐनले दिँदैन।
त्यो किसिमले चाहिँ हामीले प्रस्ताव गरेर चाहिँ हामीले मन्त्रालयमा पठाएको छौँ। भनेपछि यो सङ्ख्या किट्न साथै के भयो त भन्दाखेरि यसले धेरै चिजहरू चाहिँ नि निम्त्याउँछ। त्यसैले सङ्ख्या नकिटौँ, बरु त्यो घोटाला एउटा बलियो बनाऊ न। यो बिजनेस हो, बिजनेस प्रस्पेक्ट देखियो आउँछ, होइन भने आउँदैन भनेर चाहिँ हामीले त्यो किसिमले चाहिँ नि बनाएर हामीले मन्त्रालयमा पठाएको छौँ। त्यो आउन साथै त्यसलाई इम्प्लिमेन्टेसनमा लाने भनेर। त्यसैले त्यो पनि मेरो विचारमा त्यसले चाहिँ अब भनौँ न हामीले त्यहाँ सङ्ख्याहरू तोकेका छैनौँ कि यतिजनालाई दिने यति नभन्ने। अब यो सङ्ख्या तोक्न साथै सबैलाई दशा लाग्छ कि होइन। हामी रेगुलेटरी बडीमा बस्नेदेखि लिएर भनौँ बाहिरतिर भने यसो गरेर त्यसो गर्यो होइन, फलानाले यति माग्यो, एउटा लाइसेन्सको यति दिनुपर्छ अरे भन्ने कुराहरू यसलाई सबैले एउटा स्ट्यान्डर्ड गरेर गरिदिइसकेपछि त त्यहाँ त केही कुरै भएन। तिमी स्ट्यान्डर्ड मिट गर, त्यो स्ट्यान्डर्ड मिट गरेर तिमीले बिजनेस देख्छौ भने तिमी चाहिँ गर। त्यसैले चाहिँ नि त्यो रूपमा चाहिँ हामीले प्रस्ताव गरेको छौँ होइन। त्यसले पनि एउटा ट्रान्सपेरेन्सी लिएर आउँछ र अहिलेको जुन समस्या छ त्यसलाई समाधान गर्छ भन्ने मलाई लाग्छ होइन। अब टिएमएसको पनि मैले कुरा गरेँ होइन, 120 दिनको औसत मूल्य भनेको होइन, यो चाहिँ वास्तवमा त्यो पनि तपाईँहरू अहिले गुगल गर्नु भने मार्जिन लेन्डिङ भनेको भनौँ न सेयर धितो राखेर कर्जा दिएर सेयर किन्ने भनेको प्रायः जसो देशमा ब्याङ्किङले गर्दैनन् के त्यो ब्रोकर थ्रु नै हुन्छ। तर हाम्रो अब हामी भनौँ न हाम्रो क्यापिटल मार्केटको डेभलपमेन्टको हामी एउटा सर्टन स्टेजमा छौँ, त्यो भएको हुनाले हो होइन। त्यसैले त्यसमा पनि हामीले चाहिँ अब टिएमएसको मैले कुरा गरेँ होइन। अब बाँकी जुन भनौँ न अब यहाँ अर्को अब यो क्यापिटल गेन ट्याक्स सम्बन्धमा पनि अब हामीले भनौँ न अब 2 थरीको हुनुपर्छ भने चाहिँ हामीले नै पुस गरिरहेको हो। किनभने भनौँ न हामीले क्यापिटल गेन भनौँ कसैले सेयर किनेर चाहिँ नि 1 वर्षपछि बेच्छ र कसैले सेयर किनेर T+4 मा बेच्छ भने दुईटैलाई एउटा ट्याक्स त हुनु भएन नि होइन। तिमी चाहिँ नि संसारभरिको प्र्याक्टिस पनि हो कि त्यो। तिमी चाहिँ नि भनौँ न चाँडो गर्छौ भने त्यो अनुसारको ट्याक्स तिर, तिमीले लङ टर्म इन्भेस्टर हो भने चाहिँ तिम्रो चाहिँ एउटा केही बेनिफिट हुनुपर्छ भनेर हामीले यति नै हुनुपर्छ भनेर भनेको थिएनौँ। तर हामीले के भनेको थियौँ त भन्दाखेरि लङ टर्म र सर्ट टर्म चाहिँ नि छुट्याइदिनुपर्छ। त्यो हो भने के हुन्छ हाम्रो मार्केटको भरोसिटी त असाध्यै हाई छ नि होइन। म चाहिँ 1 वर्ष 2 वर्ष होल्ड गर्छु, म चाहिँ इन्भेस्टमेन्ट हो भनेर बस्दा पनि भोलि भनौँ न मैले 200 मा किनेको थिएँ, 1 वर्ष 2 वर्षपछि त्यसको प्राइस गर्दाखेरि पनि त्यही क्यापिटल गेन ट्याक्स तिर्ने। अनि मैले आज किनेर भोलि बेच्दा पनि त्यही, त्यो चाहिँ राम्रो भएन। त्यसले गर्दाखेरि भनेर भनेको थियौँ। अब यसमा चाहिँ तपाईँहरूले भनौँ न अब खारेज गर भन्ने कुराहरू यहाँहरूको एउटा सुझाव हो। अब यो चाहिँ हामीले यो हामीसँग भन्दा पनि हामीले अर्थ मन्त्रालयमा लिएर जाने हो कुरो होइन, उहाँहरूको चाहिँ यस्तो छ भनेर। तर हाम्रो चाहिँ के भने कति हुनुपर्छ त्यो सरकारको कुरो हो, तर सर्ट टर्म र लङ टर्म चाहिँ हुनुपर्छ है। सर्ट टर्म इन्भेस्टर र लङ टर्म इन्भेस्टर चाहिँ छुट्टिनु पऱ्यो, त्यो छुट्टिनु पनि पर्छ, संसारभरि पनि छुट्याइन्छ भनेर होइन। अब यो भनौँ न नियमनकारी निकायले जारी गर्ने नीतिहरू 3 वर्षको लागि भन्ने यो पनि अब हाम्रो लागि अब भनौँ न नियमनकारी निकाय भनेर अहिले इमिडिएटली चाहिँ नि भनौँ न अब बिमा समिति भयो, राष्ट्र ब्याङ्क हामी भयौँ, अब अर्थ मन्त्रालय त सबभन्दा माथि भइहाल्यो। अब यो कुराहरू पनि हामी राख्छौँ भनेर यस्तो सुझावहरू आएको छ भनेर। त्यसैले यसमा भनौँ न मैले भनिहालेँ हामी आफैले गर्न सक्ने त पहलहरू नभएको होइनन् होइन। तर के भन्दाखेरि अब यो हाम्रो यतापट्टि पार्टमा बसेर तपाईँहरूको पार्टमा बसेर हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ मुभ भएको छैन भन्ने नै हो यो इस्यु त होइन। अब त्यो पनि तपाईँहरूको पार्टमा पनि हो, किनभने भनौँ न अहिले त संसार कहाँबाट कहाँ पुगिसक्यो। उस्तै पऱ्यो भने म यहाँ बसेर न्युयोर्क स्टक एक्सचेन्जमा ट्रेडिङ गर्न सक्छु होइन, केही एउटा मेकानिजम भयो भनेपछि उनीहरूले दिन सक्छन् भने हामी किन दिन सक्दैनौँ भने स्वाभाविक पनि हो। तर फेरि हाम्रो आफ्ना बाध्यताहरू पनि छन् है। त्यसैले भनौँ न तर पनि यो भनेर फेरि हामी बजार त डेभलप भएको छैन भन्ने त भएन। जस्तै भनौँ न तपाईँको अघिल्लो पटक चाहिँ नि जुन लकडाउन हुँदाखेरि त बजारै बन्द थियो नि त होइन, बजार बन्द थियो भनेपछि त्यही पिरियडमा हामी भनौँ न धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस, ब्रोकर कम्युनिटी, मर्चेन्ट ब्याङ्कर कम्युनिटी बसेर वर्कआउट गरिसकेपछि त अब बन्द भयो भने चाहिँ बजार बन्द हुँदैन है भनेपछि त्यो लेभलमा त गयो नि हो। त्यसमा अझै पनि समस्याहरू छन्, नआएका होइन, तर त्यो पनि धेरै सुधार हुँदै गइसकेका छन्। तर यही सुधारमा हामी भनौँ जस्तै अहिले पनि नेप्सेको सिस्टम यसैमा हामी सेटिस्फाइड हुने हो त होइन, यसमा थप सुधारहरू गर्नुपर्ने हुन्छ, अझै पनि समस्या छन्। र अझै हामीले त के भनेको छौँ भने उनीहरूलाई एकपल्ट चाहिँ तपाईँहरूको त्यो के अरे के टेस्ट भन्छ त्यो युएटीदेखि लिएर होइन उनीहरूको चाहिँ होइन अर्को सिस्टम अडिट गर्नु। सिस्टम अडिट गरिसकेपछि भन्नु र सिस्टम अडिट पनि बाहिरबाट कोही विज्ञ बोलाएर चाहिँ सिस्टम अडिट गर्नु एउटा एक्सपर्टले, ताकि सिस्टमको फल्टहरू के छन् भन्ने कुराहरू भनेर। त्यसैले यो रूपमा चाहिँ हामीले गरिरहेको चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब हामीले गर्ने हामीले के गर्न सक्छौँ यसमा चाहिँ मैले भने अब जुन अब सर्वप्रथम त अहिले हामी के गर्छौँ त भन्दाखेरि अहिले नै मैले भने क्लियर भयो जस्तो चाहिँ मैले के भनेको भने हामीले
यो यसरी आएको छ, यसमा चाहिँ यो बुँदामा हाम्रो ओपिनियन यो बुँदामा हाम्रो ओपिनियन यो बुँदामा हाम्रो ओपिनियन चाहिँ हामी म्यानेजमेन्ट टिमको ओपिनियन चाहिँ हामी यसलाई के गर्छौँ त हाम्रो बोर्डमा राख्छौँ होइन। बोर्ड मेम्बरलाई पहिला त किन अहिले त हामी भनौँ अध्यक्षको हुनुहुन्न होइन। मैले गर्ने भनेको त दैनिक प्रशासन भनौँ न, हाम्रो कसैको पेमेन्ट आयो कसैको के हो भने हामी अहिले फुल प्रेजेन्ट पोलिसी लेभलमा, किनभने हाम्रो ऐनले धितोपत्र बोर्डको अध्यक्ष चाहिँ खाली हुन्छ भन्ने परिकल्पना गरेका छैन। त्यसले बोर्डमा चाहिँ जहिले पनि अध्यक्ष हुन्छ भन्ने परिकल्पना गरेर र अध्यक्षको दुईवटा ह्याड हुन्छ नि, एउटा एडमिनिस्ट्रेटिभ हेड, एउटा चाहिँ बोर्डको अध्यक्षता हो होइन। त्यसैले चाहिँ त्यो भएको हुनाले हामीले चाहिँ गर्न यी कुराहरूलाई चाहिँ बोर्डमा राख्छौँ। बोर्डमा राखेर हाम्रो सुझावसहित राख्छौँ, किनभने बोर्डमा लाने भनेको यतिकै यो लगाएर फाल्दै भने त बोर्ड मेम्बरले फेरि हामीलाई तिमीहरूको बुद्धि पनि छैन भनेर गाली गर्नुहुन्छ होइन। यसमा तपाईँहरू यहाँ जो धितोपत्र बोर्डका एक्सपर्ट भन्नुहुन्छ, 25 वर्ष काम गर्ने के हो त तपाईँहरूको ओपिनियन त त्यो सहित आउनु पऱ्यो नि भन्नुहुन्छ। त्यसैले हाम्रो ओपिनियन चाहिँ हामी बोर्डमा राख्छौँ अनि बोर्डबाट चाहिँ निर्देशन भएपछि त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ त्यो हो। त्यसैले भने यसमा हाम्रो ओपिनियन जस्तै भन्न यो चाडबाडको भनेको यसमा चाहिँ हाम्रो ओपिनियन यो हो होइन। 58 बुँदेको त धेरै जसो भइरहेको छ, केही भनेको एउटा एनआरएनको कुरो हो। एनआरएनको पनि मैले 2-3वटा इन्टरभ्यूमा पनि भनेको छु, एनआरएनले लिएर आउने भन्नेमा चाहिँ समस्या के छ भन्दा एउटा त हाम्रो क्यापिटल अकाउन्ट कन्भर्टिबली छैन, विदेशी उहाँहरूले त ल्याउने त भन्नु न, विदेशी पुँजी लिएर आउनुहुन्छ, फिर्ता लान नाफा कमाउनु भने विदेशी पुँजी लाने हुन्छ होइन। त्यसलाई चाहिँ नि कसरी व्यवस्थित गर्ने र अर्को त भन्नु विदेशी पुँजी आउँदाखेरिको तपाईँको फरेन एक्सचेन्जको त्यो रेटले गर्दा पनि फरक हुन्छ। अब उहाँहरूलाई आएर सिधै यहाँ दनादन यहाँको पब्लिक जस्तै सेयर किन्न दिनुहुन्छ कि हुँदैन, किनभने उहाँहरूको त त्यो रेटको डिफ्रेन्सले गर्दा कसैले $100 ल्याउनु र भनौँ न यहाँ हाम्रो नेपालीको गर्दाखेरि त $100 र 10,000 12,000को त फरक हुन्छ। त्यसैले उहाँहरूलाई कति सेयर होल्ड गर्न दिने एउटा पाटो त्यो हो। अर्को पाटो भनेको उहाँहरूलाई चाहिँ रिप्याट्रिएट गर्न कसरी दिने त, एकैपल्ट नाफा कमाएको गर्लममा लान दिनुहुन्छ कि हुँदैन। त्यसैले यी कुराहरू कानुनमा सुधार गर्नुपर्छ भन्ने सुझाव आएको सन्दर्भमा यी कुराहरू चाहिँ हामी यसरी चाहिँ हामी अगाडि बढ्छौँ। धन्यवाद। हजुरले धेरै कुराहरू संक्षिप्तमा राख्नु भएको। पहिलो कुरा त तपाईँलाई हजुरको पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरले लगानीकर्ताहरूलाई आन्दोलनको लागि बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरूलाई भित्र आउन दिनु भएको छैन, त्यसको लागि पनि धन्यवाद। हाम्रो लगानीकर्ताहरू छन् त्यो आजसम्म सभ्य भव्य भएर नै आउनु भएको छ। यो अफिसलाई आफ्नै अफिस मानेर काम गरेका छौँ। यो अफिसमा आजसम्म एउटा सिङको पनि भाँचेर केही तोडफोड गरेको छैन, तर आफ्नो हक अधिकारको लागि मान्छेहरूले यही देशमा आन्दोलन गर्नुपर्छ, यो दुःखद हो। तपाईँहरूले यहाँ बोर्ड लगाउनु भएको छ, बाहना बनाउनेले सफल हुँदैन र सफल हुनेले बाहना बनाउँदैन होइन। हजुरहरूको कुरा सुन्दाखेरि त्यस्तै हो। 58 बुँदे आज आएको हजुर 2 वर्ष भएछ, खै त नियावली खै एफआइआईको नियावली बनाउनु भएको। यसरी तपाईँहरूले के सिकाइदिनु भएको छ भने नियावली बनाउनुपर्छ, उनीहरू आयो भने सबै खाइदिन्छन्। यो हजुर मात्र एउटा कम्पनीमा 5% सेयर किन्न पाउने भन्ने नियावलीमा बनाउन सक्नुहुन्न। कुनै पनि फरेनको कम्पनीले हाम्रो यहाँको कम्पनीमा 5% भन्दा स्टेक लिन सक्दैन। सिधै उनीहरूको त्यहाँ एउटा डाइरेक्टर हुँदैन, केही हुँदैन, नियावली बनाउनै चाहन्न। भन्नुहुन्छ कि गुगल गर्नु, पहिला हजुरहरूले गुगल गर्नुहोस्। हजुर गुगल गरेर हेर्नुहोस् बाहिर के नियम छ होइन। एफआइआई नभइकन तपाईँको आइएसओको मापदण्ड पुरा हुन्छ हजुर, हुँदैन भने कहाँ हुन्छ। त्यहाँ कुनै ठाउँमा तपाईँले आइएसओको मापदण्ड हो भनेर गर्ने भनेर भनिदिनु भएको छ हामीलाई। कस्तो मतलब चतुर तरिका होइन। कुनै ठाउँको तपाईँले के बुझाउनु भएको छ भने कि होइन यो त आयो भने यस्तो गाह्रो हुन्छ, यो आइएसओको नियम लगाउने हो भने पुरै लगाउनुहोस् कि नलगाउनुहोस्। बुक बिल्डिङमा तपाईँले मलाई अहिले आइएसओको नियम बुझाइदिनु भएको छ, एफआइआईमा किन बुझाउनु भएको छैन सर आइएसओको नियम? खै त त्यो आइएसओको नियम हामीले पढेर आएछौँ। तपाईँको यो जुन हामीले 9 नम्बरमा घटाएर फ्ल्याट बेसिसमा 0.1% राख्न भनेका छौँ तपाईँलाई कमिसन, त्यो बिग ब्याङ थ्योरी नपढिकन आएर तपाईँका राखेका छैनौँ हजुर, त्यही कुरा पढेका छौँ। तपाईँको नेगोसिएसन गर्ने भनेको अधिकार हो। कसैले 0 कमिसनमा पनि काम गर्छ भने गर्न दिनुपर्छ, त्यो भनेको तपाईँको वर्ल्ड वाइड मान्य भएको सिद्धान्तहरू हो। त्यो भनेको हजुरहरूले पनि प्र्याक्टिस गर्नुभयो। अब तपाईँले जहाँसम्म भन्नुभयो हामीले काम गरेका छौँ, हो गर्नुभएको छ। 1 करोडबाट 20 अरबसम्म पुग्दा तपाईँहरूले धेरै काम गर्नुभएको छ, तर हामीलाई अनुभूति भएको छैन, हामीले हेर्न पाएको छैन। खै त काम देख्नु पऱ्यो नि। काम भएपछि देखिन्छ। 10 दिनभित्र जब 58 बुँदे आयो, नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने सम्पूर्ण काम गरेको थियो 10 दिनभित्र हजुर। तपाईँहरूको आजसम्म भइरहेछ 2 वर्षमा। र यो कुरा पनि ब्रोकर लाइसेन्सको कुरा जुन तपाईँको अर्थ मन्त्रालयले मन्त्रीले डाक्टर युवराज खतिवडाले
लिखित रूपमा पारित गरेर यहाँबाट पास भएर बोर्डबाट तपाईँहरूको आएको छ भने अहिले पनि तपाईँहरूले पारित गर्नुपर्छ त्यो अहिले पनि पारित गर्नु बाँकी नै छ त्यो मलाई बुझाउनुहोस् नि एफआइआई एफपिआईको तपाईँहरूले नियमावली बनाउनु भएको छ तपाईँहरूले नियमले नै बनाउनु हुन्न भने बिचरा कहाँबाट अर्थ मन्त्रालयले पास गर्छ तपाईँहरूले बनाएर पठाउनु भएको छ माथि त पठाउनु पर्यो नि हजुरहरूले तपाईँहरूले कामै गर्नु भएको छैन कि कुरा यहाँ हो दुःखद यहाँ हो होइन अर्को कुरा तपाईँले भन्नुभयो बोर्ड बस्छ यो हुन्छ बोर्ड त हजुर अनलाइन बस्छ न आज भोलि तपाईँहरूको कतिपल्ट त बोर्ड पनि आएको छैन हाम्रो त साथीभाइ हुनुहुन्छ होला त अनलाइनबाट अहिले तपाईँले 5 मिनट गर्नुभयो भने 5 मिनटमा बस्न सकिन्छ बोर्ड तपाईँहरूको पहिला नियत सफा हुनु पर्यो हामीलाई समस्या छ त्यसलाई सल्भ गर्नु छ त्यो नियत सफा गर्नुहोस् तपाईँको 5 मिनटमा रिजल्भ हुन्छ सल्युसन हुन्छ गर्नु त छँदै छ तपाईँहरूलाई तपाईँले खुसी भएर गर्नुहोस् दुखी भएर गर्नुहोस् तपाईँहरूलाई गर्नु नै पर्छ किनभने त्यो त काम तपाईँहरूको छ र हामी दबाब दिनको लागि हामी बाहिर छौँ अर्को कुरा सिस्टम अडिटको कुरा गर्नुभयो एकदम राम्रो कुरा गर्नु मलाई जहाँसम्म याद छ हजुर यो टिएमएस आउँदाखेरि सिस्टम अडिट भएको थियो सर भएको थियो त्यो त्यसले अप्रुभल दिएपछि मात्र लागू भएको थियो नेक्सेमा सिस्टम अडिट गराएर मात्र तपाईँको लागू भएको थियो म गलत हो सर होइन हो अनि त्यो अडिटले के हेऱ्यो यो सिस्टममा यति फ्लोजहरू छन् के हेऱ्यो अर्को कुरा सर जब तपाईँले आफूसँग भएको किताहरूभन्दा बढी बेच्न पाउने हामीसँग मेकानिजम छैन नि सर छैन नि मसँग 10 किता छ मेरो टिएमएसमा 10 किता छ भने मैले 10 किता मात्र बेच्न पाउँछु नि भने क्लोज आउट कसरी हुन्छ सर कसरी हजुरहरूले 25% लुटिरहेको हुन्छ त्यो 25% कसरी लागिरहेको छ हाम्रो लगानीकर्ताहरू तपाईँहरूको फल्ट पे गर्ने लगानीकर्ताले त्यो हजुरहरूले पे गर्नु पर्यो हजुर मेरो मसँग 100 किता छ भने मैले बाई मिस्टेक 200 किता बेचेँ भने तपाईँहरूको सिस्टमले दिनु भएन पहिलो कुरा र दिएको छ भने हजुरहरूले दिने हो हामीले होइन हजुर कि त तपाईँहरूले खोलिदिनु पर्यो जसले जति किता बेच्छ बेचोस् त्यसपछि जसले जसरी तपाईँको सेटल गर्छ त्यो गरोस् यो कुरा कसले हेर्नु सर कसले हेर्ने अर्को कुरा होइन तपाईँहरूले आइएसओको मेम्बरसिपको कुरा गर्दै हुनुहुन्छ आइएसओको मेम्बरसिपमा एओएनमा बाइङमा हटाउने र सेलिङमा राख्ने भन्ने नियम छ हजुर छ कि त दुईटैमा हटाउनु पर्यो कि दुईटैमा लाग्नु हुनु पर्यो होइन नियमहरूलाई बराबर राख्नुहोस् तपाईँहरूले मार्केटलाई बियर गर्न नियमहरू तुरन्तै लागू गर्नुभएको छ तर मार्केट पोजिटिभ हुने नियमहरू तपाईँहरूले सबै तोड्दै जानुभएको छ मैले बारम्बार भने यदि एओएनमा तपाईँले सेलिङमा पनि हटाउनुहोस् न एओएन त्यहाँ पनि त तपाईँको गलत सेलिङ देखाएर मार्केट घटाउने काम भइरहेछ त्यो कसले हेर्ने त्यसले बेच्न त चाहेको हुन्न एओएनमा 1 लाख किता राखिदिन्छन् अनि बेच्दैन अनि त्यसको लागि कुनै कारबाही नहुने भने बाइङमा लाग्ने र सेलिङमा नलाग्ने हजुर हाम्रो लेडी स्टाफहरू पनि हुनुहुन्छ होइन उहाँहरूलाई त म पठाइदिन्छु किन उहाँहरूले पठाइदिनुहोस् लेडी स्टाफलाई हाम्रो टिम यहाँ बस्छ सबै लेडी स्टाफ पठाइदिनुहोस् उहाँलाई भनिदिनुहोस् न हुन्छ सर तपाईँ नै कोर्डिनेट गर्नुहोस् नत्र सर अर्को कुरा सर तपाईँको ओपन इन्ट्री ओपन एक्जिटको कुरा गर्नुभएको छ हजुरले होइन ओपन इन्ट्री ओपन एक्जिट ओपन इन्ट्री एक्जिटमै चाहिँ हामी जाने होइन तर पनि एउटा स्ट्यान्डर्ड मापदण्ड चाहिँ भनेर भन्छ मैले ओपन इन्ट्री हाम्रो ओपन इन्ट्री एक्जिटमै अहिले जाने बेला भएको छैन त्यो भएको छैन भने 160 वटा पोइन्ट त छ नि हिजो भन्दै हुनुहुन्छ साथ हाम्रो सरले 160 वटा पोइन्टमा ब्याङ्कहरूलाई दिन किन अप्ठ्यारो भयो सर मैले नियमावली बनाएर हामी जाँदैछौँ हजुरहरूले के गर्नुभयो भने नियमावली बनाएर पुरै नयाँ नियमावली बनाएर अर्थ मन्त्रालय तपाईँको पास हुनुको लागि पठाउनु भएको छ तपाईँले अलरेडी भएको नियमावलीलाई संशोधन गरेर जाँदा त त्यो गर्नु पर्दैन नि सर संशोधन गर्ने भनेर संशोधन गर्दै जाँदाखेरि यो फेरि काम चाहिँ के रहेछ भने तपाईँको 33% भन्दा बढी संशोधन देखियो भने नयाँ नियमावली बनाउने कानुनको एउटा मान्यता छ होइन कामले सर त्यो कानुनको बाटो त फुकाउन सकिन्छ कसरी भने 33% भन्दा बढी तपाईँको नियमावली यदि तपाईँले संशोधन गरिदियो भने पहिला तपाईँले 30% गरिदिनुहोस् त्यसलाई पास गर्नुहोस् त्यसपछि फेरि गर्नुहोस् नि सर किन त्यो छैन नियममा 33 नमिल्ला 30 गरेर फेरि कति गर्नुपर्ने छ त्यो गर्नुहोस् नि हजुर र जब तपाईँको कम्पनी ऐनको अन्तर्गत ब्रोकरहरूलाई तपाईँहरूले लाइसेन्स दिनुभएको छ पब्लिक पनि तपाईँको त्यसरी प्राइभेट पनि भनेको तपाईँको नियमावलीमा धेरै कुरा खुल्ला छ त्यहाँ
होइन ब्याङ्क पनि आउँदाखेरि त्यो चाहिँ तपाईँको पब्लिक लिमिटेड कम्पनीको अन्तर्गत आउने हो होइन भनेपछि त्यसलाई दिँदै बिस्तारै संशोधन गर्दा पनि त सकिन्थ्यो सर यो बहाना हो मात्र काम नगर्ने बहाना देखिया छ कि सर अर्को कुरा हजुरले अहिले कुरा त मिठो गरिदिनु भएको छ बुक बिल्डिङको कुरा नेटवर्थ भन्दा माथि तपाईँहरूले दिनुभयो भने भोलि मार्केटमा कुनै ठुलो दुर्घटना भयो भने त्यसको जिम्मेवार हजुरहरू हुनुहुन्छ अहिले त केही भएको छैन हाम्रो लगानीकर्ताहरू आफै लैलैमा कहिलेकाहीँ किन्नुहुन्छ बुक बिल्डिङ तपाईँहरूले सदर गरिदिनु भयो भने जुवा घर बन्छ यो मार्केट जुवा घर बन्छ तपाईँको बुक बिल्डिङमा तपाईँको नियमकारी निकायहरू छैनन् रियल सेक्टरमा नियमकारी निकायहरू छैनन् 1 को 3 देखाउँछ तपाईँले के गर्नुहुन्छ 300 रुपियाँ नेटवर्क देखाए 900 मा बेच्न पायो त्यहाँबाट ब्याङ्क खोलिदियो के हुन्छ हजुर भोलि पैसा लिएर भागिदियो भने के हुन्छ कसलाई मान्छेहरूले यहाँ समात्छन् त्यसैले हजुर बुक बिल्डिङमा फेरि भन्छु यदि तपाईँहरूले बुक बिल्डिङ ल्याइदिनु भयो भने अहिलेको बात कि त एजुकेट गरेर ल्याउनुहोस् हामीहरू आफै एजुकेट भएर यहाँ आएका छौँ हजुरहरूले कि त एजुकेट गर्ने जिम्मा लिनुहोस् त्यसपछि बुक बिल्डिङ ल्याउनु होला बुक बिल्डिङ त्यसै ल्याउन पाइँदैन हजुर बुक बिल्डिङ ल्याइदिनु भयो र दुर्घटना भयो भने त्यसको जिम्मेवारी धितोपत्र बोर्डको हुन्छ किनभने यो लिएर आएको भने धितोपत्र बोर्डले तपाईँ आइएसओमा जाँदाखेरि तपाईँको सबै मापदण्ड पुरा गरेपछि लास्टमा यो ल्याउने हो हजुर बुक बिल्डिङ अहिले होइन अहिले ल्याइदिनु भयो र केही दुर्घटना भयो भने त्यसको चाहिँ एकदमै नराम्रो असर हुन्छ यो कुरा म तपाईँको स्वागत गर्न चाहन्छु कि तपाईँले 10 कित्ते नीतिलाई कायम राख्नुहुन्छ भन्ने कुरा जुन गर्नुभएको छ त्यो स्वागत योग्य छ अर्को कुरा छ होइन ब्रोकरले तपाईँको टिएमएस ल्याउन सक्छ कुन चाहिँ ब्रोकरले ल्याएको छैन नि भनेपछि उनीहरूमाथि कति दिन दिनुहुन्छ तपाईँहरूले टाइम टेबल तोक्नु भएको छ कुनै पनि हामी जब बोर्डमा बस्छौँ भने त्यहाँ टास्क फोर्स गठन हुन्छ त्यो टास्क फोर्सको लिमिटेड टाइम हुन्छ 15 दिन महिना दिन 6 महिना 1 वर्षसम्म तपाईँहरूले तोकेर दिनुभएको छ ब्रोकरहरूलाई दिनुभएको छैन नि सर किन दिनुभएको छैन अनलिमिटेड हुनसक्छ के टास्क तपाईँहरूले यदि ब्रोकरहरूलाई समय दिनुभएको छ भने त्यसको समय अवधि तपाईँहरूले तोक्नु पर्यो समय अवधि नतोकिकन त्यो काम हुनेवाला नै छैन हाम्रो देशमा होइन अर्को कुरा सर अब हजुरले कुरा गर्दा हामीहरूलाई राम्रो लागेको छ यो होइन कि नराम्रो लागेको छ हजुरले जहिले पनि मिठो काम कुरा गर्नुभएको छ हजुरसँग वर्षौँदेखि हामीले काम गर्दै आएका छौँ अस्तिसम्म हजुर स्पोक्स पर्सन हुनुहुन्थ्यो आज हजुर यहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ हजुर काम गर्नुहोस् नत्र गरौँला दुई मध्ये एउटा काम त हुन्छ नि त्यति चाहिँ पक्का होइन तपाईँले यसरी यो कामहरू जुन अब अहिले तपाईँले भन्नुभएको छ बुधा वाइज हामीलाई कति दिनभित्र कुन काम गरेर दिनुपर्छ हुन्छ त्यसरी नै हामीले तोकेर पनि दिनु सक्छौँ र कहिले तपाईँको बोर्ड बसाएर काम गर्नुहुन्छ कसरी कहिलेसम्म परिपत्र गर्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क र तपाईँको अर्थ मन्त्रालयको एउटा मात्र बुधा हो जुन चाहिँ 58 बुधा उहाँहरूले आफैले पास गरेको एफआइआई एफपिआईको कुराहरू र एनआरएनको कुरा हो एउटा मात्र बुधा हो उहाँहरूसँग रिलेटेड अरू सबै तपाईँको नेपाल राष्ट्र ब्याङ्कसँग र हजुरहरूसँग रिलेटेड छ सो हजुरहरूले कुन बुधा कहिले काम गर्नुहुन्छ कति दिनभित्र गर्नुहुन्छ यो प्लिज हामीलाई क्लियरिफाई गरेर यसलाई हामी टुङ्ग्यौँ थ्याङ्क यू त्यो भन्दा पनि अब भन्नु कुराहरू त बेसिकली मैले भने नि अब हामी मैले के भने हामी कुन अवस्थामा छौँ होइन अब यो राजीनामा साजीनामा दिने भन्ने कुरो अब तपाईँहरूको अर्को कुरो हो त्यो हाम्रो पार्ट होइन किन त्यो हाम्रो केही पनि होइन अरू कुरामा त मैले भने नि हामीले हाम्रो ओपिनियन सहित हाम्रो बोर्डमा राख्छौँ होइन र त्यसपछि बोर्डले भनौँ न अब जो तपाईँहरूको अलि छुट्टै प्रकृतिको बाहेकको इस्युजहरू त यो छ यसमा हाम्रो ओपिनियन यो भनेर बोल्न राख्दैन त्यही त होइन कोर्डिनेसन होइन त्यही त कोर्डिनेसन गर्दा पनि त एकपल्ट होइन यस्तो मैले भने तपाईँहरूले चाहिँ अझै पनि के बुझिरहनु भएको छैन भने हामी कुन सिचुएसन छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको होइन अचोटि हामीलाई अहिले भनौँ न केही पनि पत्राचार केही अहिले सुन्नु न बोर्डले के भनेको छ पोलिसी लेभल खालि हाम्रो डेस्क लेभलको कामहरू र होइन त्यो होइन बोर्ड कहिले बस्छ हजुर हैन बोर्ड त अब नोटिस हालेर बोर्ड त बस्न सकिन्छ नि 3 दिनको नोटिस त्यही त 3 दिनको मैले पनि त्यही भनेको त्यही त हैन बोर्डमा बसेर प्र्याक्टिस गरेर आइरहेको छु हैन थाहा छ त्यो सुन्न के रे दिवानजी हैन अहिले भर्खरै पनि बोर्ड मेम्बरले नै मलाई फोन गर्नुभएको थियो मैले उहाँले के भने म छलफलमा छु हैन र छलफल सकिन साथै म हजुरलाई ब्रिफिङ गर्छु के कुरो हो भनेर र त्यही क्रममा राख्छु छ नि हामीले चाहिँ भनौँ न अब यो अहिले उहाँहरूले राखेको कुरामा हाम्रो चाहिँ एउटा बोर्ड बैठक बस्नु पर्ला भनेर यो बोर्ड सचिव उहाँ हुनुहुन्छ
उहाँ चाहिँ मान्छे चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, स्ट्रेटली भन्नुहुन्छ यस्तो छ यस्तो छ। यस सर नो हामीलाई नो भने पनि हामीलाई जेन्युन लजिक सही नो भने पनि हामीलाई चाहिँ यस कि नो नो भने नो हुने कुरा नो भन्नु पर्यो, यस हुने कुरा। अब सर म यसलाई छुट्याइदिन्छु है सर, हजुरलाई सजिलो गरिदिन्छु। पहिलो त हजुरसँग रिलेटेड मुद्दाहरूको बारेमा कुरा गर्नु, राष्ट्रपति अर्थ मन्त्रालयसँग पछिको कुरा गर्नु। होइन त्यही त तपाईँले भन्नुभएको छ, एकदम खुसी लागेको छ हामीलाई। तर मैले अब तपाईँलाई मैले कहिले पनि भनौँ न हामीले एकदम काम गरेर चाँचारो गऱ्यौँ भनेर भनेको छैन, हाम्रो आफ्नो बाध्यता भनिरहेको छु। तर पनि हामीले गर्न सक्ने काम जस्तै 58 बुदामा पनि त जुन जुन हामीले गर्न सक्छौँ तर के भने एनआरएनको त तुरुन्त एनआरएनको त हामीले मात्र गरेर हुने चिज छैन नि त। म हजुरसँग रिक्वेस्ट के गरिरहेको छु त्यस्तो त्यसैले त्यति आइटीको चाहिँ अलिकति एनआरएनको 58 बुदामा छ होइन, एनआरएनको 58 बुदामा छ 58 बुदामा छ है। तपाईँहरूले नियावली बनाउनु भएको छ कि छैन? त्यसको नियावली होइन, हामीले चाहिँ एउटा नियावली ड्राफ्ट गऱ्यौँ, त्यो नियावली चाहिँ भाइबल छैन भनेपछि बोर्डमा लगाउनु भएको थियो। बोर्डमा लानै पऱ्यो किनभने हाम्रो अनि सर एक बुदाबाई हामी टु द पोइन्ट कुरा गरिहाल्नु सजिलो हुन्छ। तपाईँलाई पनि हजुर साह्रो छ, हामीलाई पनि हजुर त्यो कन्टेक्समा हामीले बनाइसकेपछि त्यसमा दुई तिनवटा इस्युजहरू आयो र हाम्रो तत्कालीन भनौँ न जो अध्यक्ष हुन्थ्यो उहाँले के भन्यो भने यो यसरी यो हुँदैन भन्नुभयो। त्यसपछि चेन्ज भयो, भिज्न सराउनु भएपछि चाहिँ हामीले एक्सपर्ट भनौँ न राष्ट्र ब्याङ्कबाट रिटायर भएको फरेन एक्सचेन्जमा पनि दखल भएको मान्छेलाई चाहिँ हामीले एउटा स्टडी गर्नु थियो। हामीले मात्र गरेर यो भएन, किनभने भनौँ अब फरेन एक्सचेन्जको सम्बन्धमा त हामी त एक्सपर्ट होइन। कति वर्ष सर? कति वर्ष चाहियो? 2 वर्ष भइसक्यो, कति वर्ष चाहियो? होइन त्यो 2 वर्ष भन्दा पनि 2 वर्ष त भइसक्यो होइन। सुन्नु न, यस्तो कुरो हो नियावलीमा संशोधन गरेर जाने चिजहरू त्यति सहज छैन कि भनौँ न। हामीले बनाएर बोर्डमा पेश गर्ने एउटा पाटो भने बोर्डबाट पास तपाईँहरूले पेश गर्नुभएको छ बोर्डमा, मैले सुन्दा होइन। एनआरएनमा त हामीले मैले भनिसकेँ एनआरएन जब तपाईँले बोर्डमै पेश गर्नुभएको तपाईँहरूको कार्यदक्षतामा कुरा आयो नि यहाँ, त्यो आफ्नो ठाउँमा तपाईँहरूको कार्यदक्षतामा कुरा आयो। होइन सर मलाई दिनुहोस् 7 दिनभित्र तपाईँलाई नियावली बनाएर यहाँ दिन भने तपाईँ भनिदिनु होला त्यो होइन तपाईँहरूलाई केही आउँदैन, तर तपाईँहरूले बोर्डमा पेश गरेर लग्नु पर्यो सर। अर्को अवधि आउन भनौँ न अझै चाहिँ चेन्ज हुन सक्छ हामीले त्यही त गएकै छैन टेक्स्टकै नभइसकेपछि त बोर्डमा पास होइन। मैले थोरै त्यो फरेन एक्सचेन्जमा थप्दा चाहिँ विदेशी विनिमय हाम्रो कानुनको हेर्दै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ, त्यसले पनि गाइड गर्ने भएको हुनाले बोर्डले मात्रै गर्न सक्ने नभएर राष्ट्र बैङ्क र नेपाल सरकारको पोलिसीबाट पनि विदेशीलाई भित्राउने सम्बन्धमा कुनै पोलिसी लेभलको निर्णय गर्नुपर्ने नम्बर 1। नम्बर 2 त्यो हाम्रो जुन फरेन एक्सचेन्जको नियमित गर्ने ऐन छ त्यसले पनि गाइडेड हुने भएकोले टाइम लागेको हो। हाम्रो मात्रै जुरिस्डिक्सनको भएको भए भइसक्यो सर। भनेको सुन्नु न, मैले मात्र के थपेँ भने नेपाल सरकार, राष्ट्र बैङ्क, नेपाल भित्तपत्र बोर्डको समन्वयमा मात्रै त्यो लागू हुन्छ, त्यो मतलब जारी हुन सक्छ। तर त्यसको लागि हामीले पर्याप्त समन्वय गरिरहेछौँ, त्यही कुरा मैले थोरै थपेँ। हजुर अब म तपाईँलाई भन्छु सर, तपाईँहरूको काम के हो? राष्ट्र ब्याङ्कको नियमले त्यो तपाईँको फरेन एक्सचेन्ज हेर्ने काम तपाईँहरूको होइन होइन। सुन्नुहोस् एक मिनट, एफआइआई भन्ने बित्तिकै सरले अहिले भनिसक्नु भएको छ करेन्ट एकाउन्ट कन्भर्टेबिलिटीको कुरा छ। पैसा डलर ठ्याक्क आउने ठ्याक्क लैजान सक्ने, कसै कहाँ चाहिँ एप्रुभल सिक नगरिकन एउटा च्यानल बनाउनु पर्यो हो, त्यो विषयमा छलफल च्यानल कसले बनाउने सर? होइन हाम्रो हातमा भयो त अहिले भर्खर भन्छ। मैले त्यही त तर सुन्नुहोस् न, तर अहिले ओभरनाइट हुने चिज त होइन नि। ओभरनाइट होइन, 2 वर्ष भइसक्यो सर। वी आर टकिङ अबाउट 2 इयर्स। छलफल गर्दै राम्रो आन्सर भएछ। छलफल गर्दै तर काम नगर्ने। सर म एउटा कुरा मात्र भन्छु सर, तपाईँहरूको काम के थियो भने तपाईँको नेपाल राष्ट्र ब्याङ्कको फरेन एक्सचेन्जको पोलिसी अन्तर्गत बसेर तपाईँहरूको पोलिसी बनाएर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय पठाउनु आफ्नो बोर्डबाट पास गराएर सर। तर त्यो काम पनि गर्नु भएको छैन, तपाईँहरूको कामै भएको छैन। जब तपाईँले केही गर्नुहुन्छ अनि उनीहरूले सेलेक्ट र रिजेक्ट गर्छन् वा उनीहरूले आफ्नो विनियावली त्यो अनुसार संशोधन गर्छन् नि सर। तपाईँहरूले गर्नु भएको छ पहिलो कुरा त
तपाईँहरूले बहाना मात्र लगाउनु भएको के छ तपाईँहरूले पहिला आफ्नो नियमावली बनाइदिनुहोस् तपाईँहरूले आफ्नो बोर्डबाट पठाइदिनुहोस् उनीहरूले रिजेक्ट गर्ला नि हजुरहरूलाई के को दुःख हजुरहरूले गर्नु भएको छैन नि हजुर कति दिनभित्र बन्छ र कति दिनभित्र जान्छ यो प्लिज हजुरहरू स्पेसिफाई गरिदिनुहोस् हजुर हजुरहरूले गर्दाखेरि भएन भने त दोष भएन त्यो भएन त्यहाँ फल्ला कारणले गर्दा हामीले त्यसो गरेको हो पाइयो नि त तपाईँले गर्ने काम चाहिँ गर्नु पर्यो होइन अब घरमा चाहिँ खाना बनाउने मान्छे छैन भनेर चामलै पसलबाट लगेन भने त खानै पाक्दैन नि त कति चामल त पुऱ्याउनु घरमा पानी पुऱ्याउनु सबै पर्यो पकाउनु खाना पकेन भने ठिकै छ तपाईँ घरको हेड हुन्छ चावल लगेर राख्ने त काम तपाईँले नै कोही जान्दैन केही छैन भनेर तपाईँले भाँदै लानु भने त झन् पाक्दै पाकेन नि कम्तीमा रेडी त गर्नु पर्यो अनि भएन भने त्यस पछाडि जहाँ प्रब्लम हुन्छ त्यहाँ ठोकिँदै जान्छ नि दुनियाँमा यस्तो समस्या छ जसको समाधान नहोस् यो संसारमा हरेक समस्या समाधान लिएर आउँछ क्या यति दिनमा नै भन्न सक्ने अवस्था छैन अहिले होइन यहाँ सुन्नु न मोटामोटी भनिदिनुहोस् न 5 वर्ष सरले त इक्जामै नदिए हामी फेल भयौँ भन्ने कुरा गर्नुभयो क्या आइएसओ कहिलेदेखि लागू गर्नुहुन्छ आइएसओको मेम्बर कति वर्षदेखि लाग्यो आइएसओको मेम्बर पनि हामी अब कतिमा हुन्छौँ थाहा छैन त्यही त जब थाहा नै छैन किनभने कल गरिरहेको छौँ हामीले अब उनीहरूले कति दिन्छ त्यो ठुला बडा रफ्तारले त हजुर कार्यक्रम सुन्नु न अब यो यसलाई बिट मार्नेतिर जाउँ होइन भनौँ अब यो छलफल गरेर भने त हामी भनौँ यो इस्युजहरू यही त हो नि होइन निष्कर्षजनक हुनुपर्छ निष्कर्षमा तपाईँभन्दा राम्रो सुनाएर पठाउनु भयो होइन अर्को कुरा सचिव सरहरूले सर म एउटा कुरा भन्छु है बुक बिल्डिङमा हामीले तपाईँहरूमाथि विश्वास छैन किन छैन भन्नुहोस् सोध्नुहोस् सर्वोत्तम सिमेन्टमा पास गर्दाखेरि अनुसूची 51 लागू हुन्छ सर हुन्छ नि अनुसूची 51 जब आइपिओको लागि एफपिओको लागि आउँछ तपाईँहरूको 51 नम्बरको त्यो छ नि नियम त्यो लागू हुन्छ नि तपाईँको कुनै पनि तपाईँको सेयर धनी तपाईँको चेन्ज हुँदाखेरि त्यो लागू हुन्छ कि हुँदैन तपाईँहरूको आइपिओ आएर त्यहाँ त्यो गर्दाखेरि हुन्छ कि हुँदैन सर कानुनको सदस्य सर तपाईँहरूले आइपिओ मैले आज एउटा कम्पनी लिएर आएँ हजुरका होइन जुन दिन लिएर आएँ त्यो दिन पछि तपाईँको सेयर धनीहरू चेन्ज गर्दाखेरि त्यसमा तपाईँको कुनै नियम लागू हुन्छ कि हुँदैन तपाईँको हजुर तिनीहरूले तपाईँको परिवर्तन हुँदाखेरि त्यहाँबाट ट्याक्स लाग्छ क्या दर्ता भएपछि होइन दर्ता भएपछि तपाईँहरूले दर्ता गर्दाभन्दा अगाडि नै तपाईँहरूले केही मान्छेहरूले मिलोमत गरेर बोर्डमा धितोपत्र दर्ता भएपछि त्यही त दर्ता गर्दाखेरि तपाईँहरूसँग आएर ठोकिन्छ नि त्योभन्दा 2-4 दिन अगाडि नै तपाईँहरूले सेयर स्वामित्व चेन्ज गरेर होइन यहाँ भ्रष्टाचार भएको छ हामीलाई त्यो बिल्डिङमा विश्वास छैन है हजुर तपाईँहरूले के गर्नुहुन्छ भोलि कसलाई फसाउनुहुन्छ कुन सर्वसाधारण फस्छ भन्ने हामीलाई डर भएको छ हामी आफै पनि डराएका छौँ त्यो म तपाईँलाई फेरि भन्छु बुक बिल्डिङ जबसम्म तपाईँको आइएसओको लास्टमा गर्ने काम हो यदि तपाईँहरूले अहिले गरिदिनु भयो भने त्यसको ठुलो तपाईँहरूले क्षतिपूर्ति पनि तिरेर हुँदैन हजुर जेल गएर पनि हुँदैन अख्तियार दुरुपयोग गएर पनि हुन्न त्यति चाहिँ म भनिदिन्छु किनभने यदि सबैलाई ठगेर कुनै कम्पनी भाग्यो र यहाँबाट पैसा लिएर गयो भने फेरि हामी छोड्नेवाला छैनौँ किनभने पहिले सचेत गराइरहेको छौँ आज नै सचेत गराइरहेको छौँ भोलि तपाईँहरूले यो भन्नु पाउनुहुन्न सर्वोत्तम सिमेन्टले जति पनि रिसिभेबल छ त्यो सबै देखाएर आफ्नो नेटवर्क देखाएर तपाईँको उनीहरूले 700-800 रुपियाँमा तपाईँको आइपिओ निकाल्ने र हामी किन्ने त्यस्तो पनि हुन्छ र त्यो कम्पनीले त्यो पैसा लिएर भाग्यो भने कसले जिम्मा लिन्छ तपाईँहरूले लिनुहुन्छ रिसिभेबल भन्ने कुरा भोलि उठ्न सक्छ नउठ्न सक्छ होइन त्यो कुराहरू हेरिदिनु पर्यो नियमहरू अलिकति कडा बनाइदिनु पर्यो आइपिओ यदि नेटवर्कसम्म छ भने हामी त्यसलाई हामीले लेट गो गर्न सक्छौँ नेटवर्क भन्दा माथि यदि गर्नुहुन्छ भने त्यसमा फेरि भ्रष्टाचारको गन्ध आउँछ नेटवर्क बराबर भएपछि त लगानी सुरक्षा त पनि प्रिन्सिपलले गाइड गरे अनुसार नै अकाउन्टिङ गरिहाल्छ कम्पनीले होइन गाइडको कुरा छोडौँ अब सरले भने जस्तै कम्प्युटर गर्नुतिर जाउँ अब त्यो त एकाउन्टेन्सी त सबै ठाउँ छ नि सर तर हजुरहरूको एकाउन्टेन्सी छैन हामीप्रति भने हामीले अरू छोड्दिनुहोस् त्यो कुरा म नजाउँ ल सर अहिले अब म बुझावाइसमा गएँ सर प्लिज मलाई बुझाइदिनुहोस् तपाईँहरूले यो नियम चाहिँ नियावली चाहिँ आफ्नो बोर्डमा कहिलेसम्म पेस गरिदिनुहुन्छ आफ्नो बोर्ड अरूको छोड्दिनुहोस् सुन्नु न अब अहिले हामीले यति दिनभित्र भनेर भन्न अवस्था छ किनभने
एक्सपर्टको ओपिनियन आएको छ, त्यसमा हाम्रो छलफल भएको छ होइन। अब अध्यक्षज्यूले हेर्दै हुनुहुन्थ्यो त्यही बेलामा अहिले यो केसमा सुन्नु न, हामीले हेर्ने भन्दा पनि भनौँ हामी आफ्नो म्यानेजमेन्टबाट हेर्ने त आफ्नो पाटो छ, तर के भने हाम्रो संस्था कस्तो छ भने तपाईँहरूले पनि थाहा छ नि, हाम्रो सिस्टम कस्तो हो भन्ने कुरोहरू केही न केही तपाईँहरूले पनि बुझ्नु भएको छ होइन। त्यो कन्टेक्स्टमा अहिले भनौँ न यहाँ हामी बसेको कसैले पनि यति दिनभित्र भनेर कमिटमेन्ट हामी दिन सक्दैन त्यसमा चाहिँ। तर के भने बसेर भन्दा पनि भनौँ न त्यो त के भने त्यसमा चाहिँ भनौँ न यहाँ मलाई जहाँसम्म लाग्छ म सक्दिनँ, अब यहाँ उहाँहरूले पनि कसैले पनि सक्दैन। यो नियावली चाहिँ एउटा नियावली कतिमा कहाँ पेस गर्ने भन्ने कुरो यो चाहिँ अझै पनि हाम्रो इनहाउस छलफलहरू बाँकी छ भनेर भने मैले। त्यो इनहाउस छलफलहरू सकिएपछि अध्यक्ष आउनुहुन्छ त्यसपछि चाहिँ अनि डिसाइड भएर जान्छ त्यो। तर हामी के भन्छौँ भने त्यसलाई एक नम्बरमा हामी चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छौँ भन्ने कमिटमेन्ट दिन सक्छु होइन, फर्स्ट प्रायोरिटीमा। तर अहिले नै भनौँ न यो टाइम पिरियड भनेर त मोस्ट प्रोबब्ली यहाँ होइन। अहिले हामी यहाँ माइनर साइनस पनि हामी भनौँ न त्यो गर्नु पर्दैन, एउटा अन्डरस्ट्यान्डिङमा जाने हो होइन। यो अहिले हामी यहाँ बसेर यदि साथी छौँ नि त हामी होइन, हामी सबै त यहीँ छौँ नि, हामी अफिसका सबै यो विषयमा छलफल गयो होइन। माइनर गर्ने भनेको के भन्दाखेरि हामी यसरी बसेर यहाँहरूले जुन अब सुझाव दियो विषयमा चाहिँ त्यसमा त हामी भनौँ न, तर कमिटमेन्ट गर्ने कुराहरू त्यो त होइन, त्यो त ती छ। यो त के भने मैले भने नि यसमा त के भने यो तपाईँले दिनुभएको नि यो सबै हाम्रो प्रायोरिटी होइन र मैले भनेको त्यही यो त तपाईँले दिएको कुरा प्रायोरिटी हो, यो प्रायोरिटीमा चाहिँ हामीले अगाडि बढाउनु पर्छ भनेर नै हामी छलफल गरिरहेको छौँ। अब म भन्छु यो तपाईँले टप प्रायोरिटीमा राख्नुहुन्छ भनेर भन्नुभयो, हामीले मान्यौँ। अब ब्रोकर कमिसन कहिलेसम्म गर्छ होइन? अब त्यो मैले भन्दैछु त सबै अहिले तपाईँलाई भनौँ न प्रायोरिटीमा राखेर अगाडि बढ्ने सबै यहाँ भनौँ न, कसैले पनि यहाँ अहिले कति दिनमा घट्छ भने कमिट दिन सक्ने अवस्थामा हामी छैनौँ अहिले। घटाउनु पर्छ भन्ने कुरामा त सर सहमत हुन्छ होइन, त्यो त बोर्डले नै यो बोर्ड सचिव 2 करोड क्यापिटल भएको यति मसला 2 करोड क्यापिटल बोर्ड सचिव हो उहाँले बोर्डको निर्णय उहाँले गर्नुहुन्छ। त्यहाँ के भनेछ भने कहाँको बिजनेस हो यो? 2 करोड क्यापिटल भएको व्यापारले 2 करोड रुपैयाँ पैसा हाल्ने अनि गजबको व्यापार छ। 4 करोड रुपैयाँ उसको आम्दानी हो दिनको। म एउटा कुरा अझै भन्छु है सर, हाम्रो धितोपत्र बोर्डको नियावली जुन छ ऐन छ, धितोपत्र ऐन त्यो चाहिँ तपाईँको हाम्रो कानुनभन्दा माथि त हुन सक्दैन। हाम्रो कानुनले होइन, कानुनले डिफाइन गरेको भनाइ त्यही हो नि, कानुनले डिफाइन गराएको छ कार्टेलिङ गर्न पाउँदैन, ब्रोकरको कार्टेलिङ भएको छैन, त्यसले तपाईँहरूले संरक्षण दिँदै हुनुहुन्छ भनेपछि कानुनलाई मिचेर धितोपत्र बोर्डको ऐन बनेको छ भनेर बुझाइ छैन हाम्रो। सुन्नु न, उहाँ बोर्ड सचिव पनि हुनुहुन्छ। म अलिकति केही अहिलेदेखि धन्यवाद दिएर सर बयानकर्ता साथीहरू सबैलाई यो अवसरको लागि बोलिदिनु पर्ला। आज टाढा छ हामी, तपाईँको आवाज पनि धेरै राम्रो छ, राम्रो छ बोल्दै गएपछि होइन मलाई अलिकति चिसोले उयोरहेको छ। जस तपाईँहरूले एउटा ठिक छ यो अवसर उहाँको स्वर ठुलै छ, अवसर उपलब्ध गराउनु भएकोमा पनि धन्यवाद होइन। एक किसिमको अवसरै हो, किनभने हामी बिचमा यस्तै डाउट बढ्दै गयो भने डिजास्टर पनि हुनसक्छ विभिन्न किसिमबाट, त्यो स्थिति नआओस् भन्ने किसिमको अवस्था लिएर आउन जुन प्रयास गर्नुभएको छ त्यसको हामी बदली गर्छौँ। र अहिले जुन निर्देशकहरूले 2-3टा कुराहरूमा बोर्ड सचिव पनि भएको हुनाले र अध्ययनको संयोजक भएर काम गरेको हुनाले मलाई क्लियर गरिदिनु भन्नुभएको हो। त्यसैलाई म ग्रहण गर्दै एउटा कुरा तपाईँले भन्दैछु,
एउटा पहिलो कुरा जुन एउटा योजनाबद्ध तरिकाले कुरी योजना रणनीति योजना जुन भन्नुभयो नि त्यो हामी अध्यक्ष नयाँ अध्यक्ष आएको 1 हप्तादेखि 15 दिनभित्र हामी त्यो किसिमको होइन त्यो सार्वजनिक जुन जसरी हुनुपर्ने थियो त्यो किसिमको नभएको हुनाले बाहिर त्यसरी पब्लिसिटी भएको छैन त्यो आएको छैन त्यो हामी होइन तर उहाँले त त्यो बुझ्नुभएको छैन नि त एक किसिमले हामीले पत्रकारहरू बोलाएर एउटा हामी कोसिस गर्छौँ प्राथमिकता दिएर होइन वेबसाइटमा छ हाम्रो 4.5 वर्ष रणनीतिक योजना वेबसाइटमा छ तपाईँले हेर्नुभयो भने त्यहाँ 4 वर्षमा हामी के गर्छौँ पत्रकारहरूको पहिली र सबै कुरा एड्रेस गर्ने किसिमबाट हामी त्यसलाई गर्ने प्रयास गर्छौँ हामी त्यो रिकमेन्ड गर्छौँ र सँगसँगै हाम्रो नीति तथा कार्यक्रम पनि यो आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम पनि बोर्डबाट स्वीकृत भइसकेको छ सबै भइसकेको छ तर अब यही अहिले जुन कुराहरू अगाडि बढाएको छ नि सरकारबाट बढाइएको छ त्यो किसिमको कुराले गर्दाखेरि त्यसलाई हामीले पब्लिकली एनाउन्स गर्न सकिरहेको अवस्था छैन त्यो पनि नयाँ अध्यक्षज्यू आएको 1 हप्तादेखि 2 हप्ताभित्रै हामी त्यसलाई सार्वजनिक गर्ने त्यसमा जुन रणनीतिक योजनामा आएका कुराहरू पनि सबै धेरैजसो यो वर्षमा गर्नुपर्ने कुराहरू इन्कर्पोरेट गरिएको छ र यो 58 बुँदे सुझाव 15औं योजना र सरकारको नीति तथा प्राथमिकता र विभिन्न किसिमको लगानीकर्ता प्रशिक्षण विभिन्न कार्यक्रमहरू गर्दाखेरि हामीलाई जस्तो फिडब्याक आइरहेको छ ती कुराहरू समेत सम्बोधन हुने गरेर नीति तथा कार्यक्रम हामीले तयार गरेका छौँ र त्यो हस्ताक्षर सञ्चालकज्यूहरूको हस्ताक्षर भइसकेको छ पब्लिकले अनाउन्स मात्रै भएको छैन 7 दिनदेखि 15 दिनभित्रमा हामी त्यो गर्नलाई हामी रिकमेन्ड गर्छौँ है त्यसपछि अनि अर्को यहाँनिर सरले अहिले भनिराख्नु भएको कुरा के हो भनेदेखि जुन नेप्सीको सिस्टम होइन त्यो के छ कस्तो छ भन्ने कुराहरू किनभने त्यसको दुईटै लेभलको अध्ययनमा म संयोजक भएको हुनाले मैले मलाई राख्न उपयुक्त ठान्नु भएको उहाँले एउटा कुरा के छ भने उनीहरूले जुन हामीले इन्टरनेसनल स्ट्यान्डर्डको कम्प्याटेबल सिस्टम लिएर आउनु भनेर 2072 हामीले उसलाई निर्देशन दिएको थियो तर त्यो निर्देशन हामीले दियो तर त्यहाँबाट त्यसरी हामीले दिए अनुसार त्यति सिरियसली लिएर फलो नभएको कारणले र त्यो डेभलप गर्दाखेरि पनि जुन जस्तो स्ट्यान्डर्डहरू फलो गरेर हैन वाइको विभिन्न इन्डियन कम्पनी एउटा गरेर गरिएको छ त्यो त्यस्तै हामीले सोचेको र हामीले दिएको भने अनुसारको नभएको हुनाले त्यसमा केही कमी कमजोरीहरू छन् र त्यो कमी कमजोरीहरू भएको हुनाले नै अर्थ मन्त्रालयले हामीलाई अध्ययन गर्न पर्यो र त्यो अध्ययन हामीले गरेर प्रतिवेदन दियौँ अर्थ मन्त्रालयलाई त्यसपछि अर्थ मन्त्रालयले ल यसलाई सेवनले नै त्यहाँ निर्देशन दिएर कार्यान्वयन गर्ने भन्ने किसिमको कुरा आयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि त्यस्तै किसिमको कुरा हामीलाई आएको हुनाले त्यसको नै अध्ययन गऱ्यौँ र त्यहाँ सुधार गर्न आँटिदिएको त्यहाँ धेरै कमी कमजोरी थिए र पछिल्लो समयमा त्यही कमी कमजोरी अब जुन हाम्रो इन्टरनेसनली कम्प्याटेबल हो भन्ने कुराको एउटा स्ट्यान्डर्ड हुन्छ के त्यो अडिट गराएर त्यो स्ट्यान्डर्ड लिनुपर्ने हुन्छ सर्टिफिकेट तर त्यो सर्टिफिकेट हामीले त्यो अध्ययन गरिसकेपछि यो प्राप्त गरेर चाँडो भनेर हामीले भनेको तर उनीहरूले त्यो किसिमको अहिलेसम्म गरिसकेको अवस्था छैन हैन र युएटी जुन हो युजर एक्सेप्टेन्स टेस्ट पनि जुन जसरी गर्नुपर्ने थियो रिगरस त्यो किसिमको नभएको हुनाले त्यहाँ कमी कमजोरी भएकै कारणले अस्ति कोभिड-19 को एउटा हाम्रो अलिक उसमा जाँदाखेरि 94 दिन कारोबार स्थगित हुनु पर्यो हामी अब यो भोलि आएर तालसाबन्दी गर्ने नै हो सभ्य तरिकाले हामी आज जसरी कुरा गरेर आउँछौँ प्लिज काम गरिदिनुहोस् हात जोडेर भन्छु काम गरिदिनुहोस् म फेरि तपाईँहरूलाई आज ठिक छ हामी बाहिर पनि सम्झाउँला तर केही छैन होइन हामीहरू साथीहरूले के भन्न चाहन्छौँ भने तपाईँ पनि लगानीकर्ता हुनुहुन्छ हामी पनि छौँ लगानीकर्ताको अलिकति मर्म बुझिदिनुहोस् यहाँ आएर कसैले बस्नु डर छैन मलाई छ सर मसँग फुर्सद छ सर सबै काम छोडेर आइरहेको छु उहाँहरूलाई उहाँ ठुलो पोस्टहरूमा जागिरे हुनुहुन्छ उहाँ डाइरेक्टर हुनुहुन्छ होइन यो कसैको रहर होइन त्यसैले हामी भनौँ न कुरा गरेर यसलाई कसरी हामी केवलमा जानको लागि के गर्न सकिन्छ भनेर त छलफल गरेका छौँ कसले के भने छोड्दैन तपाईँको आफ्नै तपाईँको ठाउँमा तपाईँ ठुलो मान्छे सब आफ्नो ठाउँमा सबै ठुलो मान्छे हो नि यहाँ ठुलो को हाम्रो हाकिम त हजुर हुन्छ सबै डाइरेक्टर तपाईँ हामीले त्यसरी हामीले त तपाईँलाई ठुलो गार्जन भनेर हामीसँग कुरा गर्ने हामी सबैको गार्जन फेरि तपाईँ फेरि सबैको गार्जन फेरि अब सर अब यति मेरो रिक्वेस्ट छ हाम्रो जुन वार्तालाप भएको छ जुन पोजिटिभ नोट भएको छ किनभने सबैका कन्भे हुनुपर्छ एउटा माइन्युट गरिदिनुहोस् राम्रो
र हामी पोजिटिभ तरिकाले सुन्नु यसलाई यस्तो माइन्डिङ गर्दाखेरि के गर्नु भने मैले भने ठिक छ माइन्डिङ गर्नु तर अहिले हामी त्यो धेरै कमिट गर्न सक्ने अवस्थामा हामी छैनौँ भन्ने कुरो मैले बारम्बार भन्छु तर यति हामी कमिटमेन्ट गर्न सक्छौँ कि यो त उयो सबभन्दा ठुलो माइन्ड त यही छ यो तपाईँको अहिले लाइफमा पनि गइरहेको छ लाइफ गइरहेको यहाँ कुनै चिज त्यहाँ माइन्ड गर्दाखेरि चाहिँ यो होइन भने पनि तपाईँले यही देखाउन सक्नुहुन्छ मैले यो कुरा थिएँ कि दिनुहोस् भनेर होइन त्यसले गर्दाखेरि सुन्नु न तिमीले यो त कस्तो भयो भने यहाँभित्र भन्दा यो त मासले अहिले लाइभ हेर्नु ठिक छ सर हामीले कम्युनिकेसन माइन्ड कुरो त यही भइसक्यो ठिक छ हजुरहरूले के गरिदिनु पर्यो भने मार्केट झर्दाखेरि हजुरहरूले दिनका दिन तपाईँहरूको विज्ञप्ति आयो कस्तो विज्ञप्तिहरू आयो 51 कम्पनीका पनि नामै तोकेर आयो एकदम होइन त्यो भनेको कालो दिन थियो धितोपत्र बोर्डको तर त्यो कुरा तपाईँहरूले लड्दै हुनुहुन्छ लाज लाग्नुपर्छ कि 51वटा कम्पनीको लागि लड्दै हुनुहुन्छ भन्नुपर्छ हो गल्ती भयो हामी माफी मान्छौँ लगानीकर्ताहरूसँग हामीले त्यो 51वटा कम्पनीको नाम निकाल्नु होइन आज गएर लगानीकर्ता सुप्रिम कोर्टमा लड्नु परिरहेको छ कोर्टहरूमा जानु परिरहेको छ यो राम्रो सन्देश दिँदैन अन्तर्राष्ट्रिय स्तरमा पनि दिँदैन हाम्रो लागि हाम्रो देशको लागि पनि राम्रो र म फेरि तपाईँहरूले भन्छु अहिले हामीले के गर्ने भने तपाईँहरूले यो बुदा हाम्रो अन्तर्गत पर्छ र यसलाई टप प्रायोरिटी राखेर हामी काम गर्नेछौँ यो कुरा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत पर्छ उनीहरूसँग हामीले कम्युनिकेट गर्नेछौँ र त्यहाँ हाम्रो प्रतिनिधि पठाएर हामीले तत्काल काम गराउनेछौँ गर्नेछौँ र सुन्नु त्यो किसिमले चाहिँ हाम्रो मैले भने एउटा ठुलो माइन्ड त हिँडिरहेको तपाईँ तयार गरिसक्नु भएको छ होइन अहिले चाहिँ हामी माइन्ड के गर्छ भन्दाखेरि हाम्रो अवस्था अनुसारको माइन्ड हामी तयार गर्छौँ भनेको यो कुरो चाहिँ हामीले भनौँ यो प्रायोरिटी हो यसमा हाम्रो ओपिनियन सहित हामी चाहिँ सबभन्दा पहिलो कुरा सरले के भनिदिनु पर्यो भने यो 18 बुँदे माग लगानीकर्ताको हितमा जायज होइन तपाईँको 18मा एउटा दुईटा बुँदामा तपाईँको समस्या ल बाँकी दुईटा बुँदा होइन त्यसलाई दिमागहरू हाम्रो पहिलो हाम्रो माइन्डमा हामीले लेखेको भाषा हामीले चाहेको पहिलो बुँदामा के भन्नु भने यो चाहिँ समग्र मागहरू पुँजी बजारको सुधारको लागि ठिक छन् भनेर सरले स्वीकार गर्नुपर्छ सबैभन्दा पहिला माइनोटले सुधारको लागि छैन भन्ने हामी भन्दा पनि मैले त भनिरहेको छु अहिलेदेखि तपाईँले बिर्सिनु त भएको छैन होला यो सबैमा हामी म्यानेजमेन्टको ओपिनियन सहित हामी बोर्डमा राख्छौँ त्यही हो अहिले हामीले मैले मानिस गरेँ यो ठिक छ छैन भनेर कहिलेसम्म बोर्डमा जान्छ यो कुरा होइन त्यो त अब उहाँले भन्नु बोर्ड मिटिङ कहिलेसम्म जान्छ चाँडोभन्दा साथीहरू एकछिन मलाई 2 मिनट दिनु कहिलेसम्म अब एकदम चाँडोभन्दा चाँडो अब 3 देखि 4-5 दिन ठिक छ धन्यवाद एकदमै 5 दिन तोक्छौँ यसरी यो छलफलमा यो कुरा भयो र यसमा चाहिँ हामीले भनेको कुराहरू यो हो भनेर हामी त्यो कुरा चाहिँ हामी हाम्रो बोर्डमा जानकारी दिन्छौँ अनि त्यसपछि बोर्डबाट के निर्देशन हुन्छ त्यो हुन्छ हामी पनि त्यसरी माइन्डिङ गर्ने भनेको हाम्रो केही र अर्को कुरा छ तपाईँहरूले माइनोट गर्नुहोस् अरू गर्नुहोस् तर हामी एक हप्तामा तपाईँहरूको अनुगमन गर्छौँ हामी लगानी गर्छौँ तपाईँहरूले के गर्नु भएको छ तपाईँले अहिले बोल्नु भएको छ 5 दिनभित्र भयो कि भएन त्यो हेर्न आउँछ हामी त्यसपछि बोर्डले के निर्णय गरेर त्यसमा के संशोधन भयो त्यो हेर्न आउँछौँ त्यसपछि तपाईँहरूले काम गर्नु भएको छैन भने त्यसमा डेडलाइनहरू समेत आउँछ नि बोर्डमा गएपछि त्यो डेडलाइन हुनु नै पर्छ मैले जसरी बुझेको छु होइन ओपनिङ डेट त केही पनि हुँदैन त्यसरी हामी आउँछौँ र हजुरहरूले भने जस्तो यो तपाईँको बोर्डमा जानुहोस् र तपाईँले राष्ट्र ब्याङ्कसँग समन्वय गर्नको लागि बोर्डमा जानु पर्दैन तिनीहरूलाई यस्तो कुरा आएको छ सुन्नु न राष्ट्र ब्याङ्कसँग के कस्तो तपाईँले त यो सबै बोर्डमा राखेपछि बोर्डले निर्देशन अनुसार अगाडि बढ्छ ल हुन्छ त्यो पनि ठिक छ त्यो पनि हामीले मान्यौँ सर 4 दिन 3 दिन पछाडि बोर्डै एप्रुभ गरेर पठाउन झन् राम्रो बोर्डले यो कुरा होइन यो कुरा पनि हामीले मान्यौँ ठिक बोर्डमा 5 दिनभित्र हामी बोर्डमा राख्नेछौँ र यो कुराहरू हाम्रो टप प्रायोरिटीमा छ होइन सरले 5 दिनभन्दा 3 दिन हुन्छ 5 दिन
दिनभन्दा बढी हामी दिन सक्दैनौँ सर। हाम्रो तपाईँलाई 1-1 घन्टा गाह्रो भएको छ। यसो 1-1 घन्टा तपाईँलाई गाह्रो छ भने 5 कार्य दिन भनेर लेख्नुहोस् ल। 5 दिनको ठाउँमा 5 कार्य दिन 5 कार्य दिन भनेर लेख्नुहोस् ल। 5 शनिबारबाट किनभने 5 कार्य दिन 3 कार्य दिन चाहिन्छ भने 5 कार्य दिन ल राखौँ न। 5 दिन भन्दा अलिकति अब ल हजुर सार्वजनिक किन 3 दिन गर्दैला 2 दिन गर्दैला मात्र सुन्नुहोस् वार्ताको के निर्णय गरेर यो व्यवस्थापनले यसो गर भन्ने बोर्डले त्यो निर्देश अनुसार हामी काम गर्छौँ भन्ने अध्यक्षज्यू ठ्याक्कै हुनुहुन्न होइन टेक्निकली भनौँ न त्यो भएको हुनाले हामीले सबै चिज बोर्डमा लिएर बोर्डको नोटिसबाट हामीले बोर्डको अध्यक्ष छ होइन बोर्डको अध्यक्षता पनि तीबाट गरिदिन्छ बोर्डभन्दा पावरफुल यहाँको अध्यक्ष छैन होइन सो बोर्डले दिएपछि तपाईँले गर्न सक्नुहुन्छ बोर्डले त्यसपछि कन्फ्युज होला र अहिले जुन सञ्चालकहरूमध्येबाट छानिएको एकजनाले अध्यक्षता गर्ने कुरा छ निलो सबै प्रशासन कुरा आएको छ र अहिलेको अवस्थामा यो इन्टरिम पिरियड यो ट्रान्जिसनल फेजमा नीतिगत निर्णय हुन सक्दैन एउटा कुरा क्लियर हुन्छ है जतिसुकै गरे पनि किनभने बोर्ड मेम्बरले त्यो कुराहरू गर्नु भएन बोर्डको बिहाफमा हामीले के गर्ने हामी नबोलौँ हाम्रो जे गर्छ जे टिआर छ त्यो अनुसार गर्छ होइन त्यो नीतिगत गर्न मिल्छ मिल्दैन भन्ने कुरो त्यो बोर्डले जान्दछ किनभने बोर्ड मेम्बरहरू सबै एउटा रेगुलेटेड इन्स्टिट्युसनबाट आउनु भएको छ त्यसले गर्दा अहिले नीतिगत निर्णय गर्छ गर्दैन बोर्डले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ यसरी आज भएको यो कुराहरू हामी हाम्रो बोर्डलाई जानकारी दिन्छौँ र बोर्डमा चाहिँ के डिसिजन हुन्छ त्यो डिसिजन अनुसार अगाडि ठिक छ थ्याङ्क यू समन्वय गर्ने भन्दा बोर्डले यो चाहिँ तपाईँहरू म्यानेजमेन्टबाट आफ्नो यो चाहिँ त्यो यही अहिले सरले बोलेको कुराहरू माइन्ड गरिदिनुहोस् अनि के छैन होइन र बोर्डले चाहिँ के निर्देशन दिन्छ त्यो अनुसार हाम्रो राय समेत बोर्डमा राख्छौँ हुन्छ प्लिज यो माइन्युट गरिदिनुहोस् अनि त्यसपछि हामी यही कुरा सरले जे बोल्नु त्यही कुरा माइन्युट गरिदिनुहोस् भइहाल्छ किनभने हामी अफिसमा एउटा गेस्ट आउँदा पनि यसो छलफल भयो भने त्यो पनि माइन्युट गर्ने चलन छ क्या कार्यालयमा त्यो किनभने रेकर्डको लागि होइन कानुनलाई सोध्नु पर्दैन सर कार्यालय हामीले पनि चलाएको म पनि कुनै कार्यालयको प्रमुख होला उहाँ पनि कुनै कार्यालय प्रमुख भएर हामी चलाएको छ कुनै पनि कार्यालयमा गेस्ट सर डिएसपी साहब चिया खाना आउनुभयो भने पनि उहाँसँग यति मितिमा डिएसपी साहब आउनु भएको थियो हाम्रो सामान्य छलफल भयो एउटा गफ गएको भनेर माइन्युट गरेर मिति यति भनेर केही निर्णय गर्न सकिँदैन माइन्युट भनेको रेकर्ड हो सर माइन्युट भनेको रेकर्ड हो केही पनि होइन माइन्युट भनेको रेकर्ड हो हाम्रो यत्रो धेरै बिना रेकर्ड जस्ट रेकर्ड राख्नु भनेको मात्रै हो यसलाई कानुनलाई सोध्नै पर्दैन एजेन्डाहरू छ त्यो एजेन्डालाई आफूले गर्ने आफ्नो कार्यालयबाट र आफूले नगर्ने कामहरू चाहिँ जुन अरू अन्य निकायसँग चाहिँ समन्वय जुन अन्य निकायसँग सम्बन्धित छ त्यसलाई सरहरूले समन्वय गर्ने चिठी पत्र पठाउने त्यसमा चाहिँ अब के कोर्डिनेसन गर्ने छलफल गर्ने के हुन्छ सरहरूको प्रक्रिया अनुसार बोर्डको सबैभन्दा पहिला त बोर्ड चाहिँ अध्यक्ष हुनु पर्यो र यो हाम्रो टोटल एजेन्डा जुन छ एजेन्डालाई बोर्डमा लग्नुहुन्छ उहाँले आफ्नो रायसहित त्यो रायसहित गइसके पछाडि त्यो बोर्डबाट चाहिँ आएको चाहिँ जे कमिटमेन्ट हुन्छ होइन जे कुरा हुन्छ त्यसलाई चाहिँ फेरि सम्बन्धित निकायहरूमा पनि अब कोर्डिनेसन गर्ने ठाउँमा कोर्डिनेसन गर्ने र आफ्नो निकायले गर्ने कुरालाई कार्यान्वयनमा कसरी लाने त्यो चाहिँ प्रक्रियामा अगाडि बढ्छ भनेर हामीले एउटा लिखित रूपमा कमिटमेन्ट गरेका छौँ र त्यो उहाँले सरले कमिटमेन्ट एउटा 5 कार्य दिन भन्नुभएको छ 5 भनेको 5वटा अफिस लाग्ने दिन है त्यसरी हामीले बुझ्नु पर्यो 5 दिन भनेर बुझ्नु होइन यसमा सार्वजनिक बिदा हाम्रो चाहिँ काउन्ट हुँदैन र पक्कै पनि हामी आम लगानीकर्ता सरको कुरामा हामी विश्वस्त भएर हामी सबै कुरामा चाहिँ सहमति जनाएको छौँ र सम्पूर्ण आम लगानीकर्तालाई छाप लगाएको छाप लगाएपछि लेटरमा आउँदैन अरे माइन्युट लेटर हेर्नु होइन सूचना
दुईजना एकछिन साथीहरूलाई पहिला कुरा राखौँ न ठिक छैन अनि दाइले राख्नु होला त्यस कारणले हामी आम लगानीकर्ताको लागि चाहिँ एउटा यो एक किसिमको एउटा स्टेप हो यो नै सबै कुरा होइन तर ठुलो एउटा चाहिँ हाम्रो आम लगानीकर्ताको लागि बजारको लागि सरहरूले जुन एउटा पोजिटिभली सोचिदिनु भएको छ र यो लगानीकर्ताको मागहरूको विषयमा चाहिँ हामी पोजिटिभ छौँ र यसमा प्रक्रियामा अगाडि बढ्छौँ भन्नुभएको छ यो चाहिँ हामी सबै लगानीकर्ताको लागि एउटा खुसीको कुरा हो यसमा सबै साथीहरूलाई म ताली बजाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र पक्कै पनि भोलिका दिनमा पनि अन्य यो काम गर्ने कुरामा सरहरूलाई सहकार्य गर्ने सहयोग गर्ने पुँजी बजारको हितमा गर्ने कुरामा हाम्रो निरन्तर सरहरूको चाहिँ साथमा हामी छौँ यो पनि म सरलाई चाहिँ जानकारी दिन चाहन्छु थ्याङ्क यू सो मच केही छ भने दाइले पनि राखिदिनु ल पहिला सरले अब के भन्ने भन्नु सबै कुरा एकछिन एक मिनट पहिलो कुरा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद हजुरहरू यहाँ बस्नु भएको छ तपाईँहरूको ताकत नभइकन हाम्रो कुनै सुनवाई हुनेवाला छैन हामी त सधैँ खराइराख्छौँ होइन तर हजुरहरूले यति गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र अर्को कुरा हाम्रो निरज सरलाई पनि धन्यवाद र लगायतका पुरै टिमलाई धन्यवाद जसले हाम्रो कुराहरू सुनिदिनु भएको छ उहाँहरूले 5 कार्यदिनमा हाम्रो सम्पूर्ण मागहरू एनआरबीमा जानुपर्ने भने एनआरबीमा जान्छ बोर्डबाट होइन त्यहाँबाट अर्थ मन्त्रालयमा जानुपर्ने भने अर्थ मन्त्रालयमा जान्छ तर हाम्रो कामहरू तपाईँको हुन्छ भन्ने उहाँहरूले आश्वस्त बनाउनु भएको छ र अर्को कुरा यदि 5 कार्यदिनमा भएन भने हामीले हरेक हप्ता नियमकारी निकायको पनि नियमन गर्ने हामी नै हो हामी लगानीकर्ताहरू होइन भनेपछि उहाँहरूसँग यो पनि सहमति भएको छ उहाँहरूले काम गर्नु भएको छ कि छैन भन्ने हामीले उहाँहरूसँग आएर उहाँहरूसँग एकाउन्टेबिलिटी उहाँ ट्रान्सपेरेन्सी के गर्नु भएको छ कसरी गर्नु भएको छ त्यो चाहिँ हामी उहाँहरूसँग लिन्छौँ र उहाँहरूले त्यो काम नगरेको भए फेरि हामी यसरी नै एकबद्ध भएर अझै ठुलो आन्दोलन हामी चलाउनेछौँ त्यति भन्न चाहे थ्याङ्क यू मिति 2078 आश्विन 6 गते बुधबारका दिन पुँजी बजार सुधार सङ्घर्ष समितिका पदाधिकारी र बोर्डका पदाधिकारी बीच न्याय बमोजिमको छलफल भयो पुँजी बजार सङ्घर्ष समितिले बोर्डमा पेश गरेको ज्ञापन पत्रका सम्बन्धमा छलफल भई सो ज्ञापन पत्रमा उल्लेखित बुदाहरूका सम्बन्धमा नेपाल धितोपत्र बोर्डको सञ्चालक बोर्डमा 5 कार्यदिनमा जानकारी गराई नियमअनुसार आवश्यक कार्य अगाडि बढाइनेछ भन्ने कुरा भएको छ क्या भनेको बोर्डमा चाहिँ नि तपाईँको यो कुरा बोर्डको थ्रुबाट चाहिँ उहाँहरूले आफ्नो राय समेत उहाँहरूले के गर्नुपर्छ कसरी गर्नुपर्छ उहाँहरूले आफ्नो राय समेत बोर्डमा प्रक्रियामा उहाँहरूले बोर्डमा पेश गर्नुहुन्छ र त्यहाँबाट उहाँहरूले बोर्डमा अनि त्यसबाट बोर्डले जब उहाँहरूलाई निर्देशन दिन्छ यो काम यो यति दिनभित्र गर उहाँहरूले हामीले पनि कन्भे गर्नुहुन्छ के काम गर्नु एकै मिनट है मैले साथीहरूलाई अलिकति बोर्डमा कन्फ्युजन छ भने म एकै मिनट रिमाइन्ड गराइदिएँ कस्तो हुन्छ भने बोर्डको तपाईँको चाहिँ कस्तो हुन्छ भने यो अन्य जस्तै अरू कार्यालय जस्तो नभएर यहाँनिर हुन्छ होइन उहाँहरू कर्मचारी हुनुभयो जस्तै सरहरू म्यानेजमेन्ट टिम हुनुभयो भने तर तपाईँको चाहिँ के हुन्छ भने बोर्डले चाहिँ कुनै पनि डिसिजन गर्छ र बोर्डको चाहिँ थ्रुबाट चाहिँ जे चिजहरू आउँछ त्यो चिज उहाँले कार्यान्वयन एक्सनमा लानुहुन्छ जस्तै क्याबिनेट हुन्छ नि मन्त्रालय हुन्छ सचिवले कार्यान्वयन लानुहुन्छ सबै जो नाइनोट गर्नुहुन्छ होला तर क्याबिनेट बोर्डबाट इन्डोर्स गर्नलाई बोर्डको चाहिँ बोलाउनलाई हामीले छलफल गऱ्यौँ भोलि मिल्छ कि मिल्दैन भन्दा मिनिमम 3 दिन चाहिँ बोर्डलाई टाइम दिनुपर्ने रहेछ क्या जस्तै त्यो नियमै रहेछ टाइम बोर्डलाई दिनुपर्छ 3 दिन दिनलाई त भोलि पत्रचार गर्नलाई 1 दिन त उहाँलाई फ्लेक्सिबल दिउँ अन्त 5 दिन भनेको त्यसरी जस्तै हामीले चाहिँ कस्तो पनि गर्नु उहाँले यसो न आजको दिन त गइ नै सक्यो आज त गइ नै सक्यो होइन आजदेखि सुरु भयो नि आजको दिन त गइसक्यो त्यसैले 5 कार्य दिन दिएको पत्रचार होइन आफ्नो बोर्डमा लगेर राय समेत म्यानेजमेन्टले राख्छ बोर्डमा अनि त्यो कुरा चाहिँ यदि भएन भने अनि फेरि हामी आउँछौँ छुट्टै दिन हामी यहाँ आउँछौँ त्यसैले साथी अब यसलाई प्रक्रियामा अगाडि बढ्दाखेरि कहाँ गाँठो पर्छ त्यो गाँठोहरू पुगाउँदै जाने हो हेर्नुहोस् अहिले नै सबै चिजको चाहिँ हल हुँदैन उहाँले प्रक्रियामा छिराउनुहुन्छ ढोकाबाट छिरिसकेपछि जहाँ गाँठो पर्दै जान्छ हामी त्यहाँ भन्न चाहिँ थ्याङ्क यू सो मच